फाइलोक्लेट भनेको थियो, अर्को चाहिँ हाम्रो फाइलोड भन्ने छ है, दुईटा छुट्टा छुट्टै हो। यो फाइलोक्लेट के को मोडिफिकेसन हो त? यो फाइलोड के को मोडिफिकेसन हो? पेट्युल है। लिफमा जुन यस्तो यो पेट्युल हुन्छ, यो पेट्युलको मोडिफिकेसन, यसको मोडिफिकेसन है त। यो दुईटा चाहिँ हामीले जान्नु पर्यो। भने चाहिँ हाम्रो 25 को चाहिँ बी हुने भयो र 27 को चाहिँ ए हुने भयो पेट्युल है त। अब हामी 26 मा हो। 26 मा के छ भने एसिमिलेटरी रुट अर फोटोसिन्थेटिक रुट है त। फोटोसिन्थेटिक रुट कहाँ पाउँछ त है त? फोटोसिन्थेटिक रुट कहाँ पाउँछ है त? 3T भनेर सम्झिनु पर्यो। जुन हाम्रो अप्सनमा दिएको छ त ट्र्यापा, टिनोस्पोरा र टेनियोफाइलम। दादा टिनोस्पोरालाई चाहिँ गुर्जो भन्छ। खोइ के हो मलाई थाहा छैन यो साइन्टिफिक नेम है त। अहिले यिनीहरू घोक्ने त हो है त। नै चर्चित थियो त गुर्जोमा पाउँछ के हैन? गुर्जो नै भन्छ। एकचोटि गुगलमा हेर न, ठ्याक्क फोटो भएपछि थाहा हुन्छ है त। ओके दा। है त मैले त्यहाँ पोस्ट धेरैलाई बनाइदिएछु, एडमिट गरेर राख है त। हेर त यो तीनवटामा चाहिँ हाम्रो ट्रापा, टिनोस्पोरा र टेनियोफाइलम, यो तीनवटामा चाहिँ हाम्रो फोटोसिन्थेटिक रुट पाउँछ। कसरी सम्झिनु पर्यो? आइराछ त। आको छ। आइराछ त। है त भनेपछि यो तीनवटामा चाहिँ हाम्रो के पाउने भयो त? फोटोसिन्थेटिक रुट पाउने भयो। भनेपछि यो 3T भनेर सम्झिनु पर्यो। फोटोसिन्थेटिक रुट भनेकै एसिमिलेटरी रुट पनि हो। यो कहाँ पाउँछ त? ट्रापा, टिनोस्पोरा र टेनियोफाइलम, TTT भनेर सम्झिनु पर्यो। हाम्रो आन्सर अल अफ द अबभ हो है त, टी। ल अब अर्को है त 28। एकैछिन है म अब हामी अर्को हेरौँ। अब हैन इन्फ्लोरेसन्स हेर त। इन्फ्लोरेसन्स डिफ्रेन्ट टाइप्सको हुन्छ है। रेसिमोज हुन्छ, साइमोज हुन्छ। 26 को चाहिँ अल है त। हेर इन्फ्लोरेसन्स डिफ्रेन्ट टाइप्सको हुन्छ, रेसिमोज, साइमोज। त्यो मध्ये चाहिँ हामीले धेरै सोध्ने भनेको एउटा स्पेशलाइज्ड इन्फ्लोरेसन्सको बारेमा चाहिँ हामीलाई सोधिरा हुन्छ। तीनवटा हामीसँग 3 देखि 4 वटा चाहिँ स्पेशल इन्फ्लोरेसन्सहरु छ, त्यो हामीले जान्नु पर्यो। एउटा चाहिँ हामीसँग हाइपन्थोडियम है त। एउटा चाहिँ हामीसँग हाइपन्थोडियम है त। अर्को चाहिँ हामीसँग हेर अप्सनमै छ, हाम्रो जे छ अप्सनमै छ। एउटा चाहिँ साइटियम है त। अर्को चाहिँ हाम्रो सिनान्थियम है त। एउटा छ भर्टिक्लास्ट है त। भर्टिक्लास्ट धेरै नै खोजिरा हुन्छ। त्यही भएर चाहिँ यो 4 वटा चाहिँ हामीले एकदम डिटेल्समै पढ्नुपर्छ। यो हाम्रो स्पेशल इन्फ्लोरेसन्सहरु हो। यो कहाँ पाउँछ, कस्तो हुन्छ, फ्लावर कस्तो हुन्छ, इन्फ्लोरेसन्स भित्र हरेक कुराहरु चाहिँ हामीले बुझ्नु पर्यो है त। हेरौँ त अब हामी आज यो हाइपन्थोडियममा के हुन्छ त है त। अब पहिलो कुरा जान्नु पर्यो हाइपन्थोडियम कहाँ पाउँछ भनेपछि हाइपन्थोडियम पाउने भनेको ज्यादा स्लो भयो हजुरको। ए आवाज क्लियर आएन। फिकसमा हुन्छ। अरे के त क्लियर आएन। एकैछिन नेटको त अहिले पनि स्लो आइरहेछ। अहिले ठिक छ।
बेलुका यो त्यो डाटावाला नेट हन्सको हुन्छ होला है त हेरौँ त हामीले यो तीनवटा बारेमा थाहा पाउनु पर्यो एउटा हाइपोथोरियम पाउनु पर्यो एउटा साइथियम र एउटा सिनान्थियम है त अहिले के छ ठिक छ सुनिरहेछौ ठिक छ हेर त हाइपोथोरियम कहाँ पाउँछ फिकसमा पाउँछ है त Recording in progress. हेर कहाँ पाउँछ त फिकसमा के हुन्छ त हाइपोथोरियममा हेर हाइपोथोरियममा के हुन्छ भने चाहिँ यो भनेको इन्फ्लोरेसेन्समा हेर यसमा चाहिँ के हुन्छ हेर त यसको फ्लावरहरूको मेन टाइप हामीले जान्नु पर्यो हाइपोथोरियममा थ्री टाइप्स अफ फ्लावर हुन्छ है त Recording stopped. टाइप्स अफ फ्लावर हुन्छ हजुर रेकर्डिङ कसले फेरि स्टप गर्यो खोइ मलाई थाहा भएन आफै रेकर्डिङ झुकेर रेकर्ड भयो थियो त्यही भएर मैले फेरि स्टप गरेको त झुकेर भएको भए ल ल ठिक छ है त हाइपोथोरियम कहाँ हुन्छ भनेपछि के अरे हाइपोथोरियममा तीनवटा टाइप्स अफ फ्लावर हुन्छ कुन फ्लावर जान्नु पर्यो है त एउटा हुन्छ मेल फ्लावर मेल फिमेल अनि बिचको मेल फिमेल अनि एउटा हुन्छ चाहिँ स्ट्राइल अर गल फ्लावर भन्छ स्ट्राइल फ्लावर भनेपछि मेल भनेको एन्ड्रोसियम भएको फिमेल भनेपछि गाइनोसियम भएको र गल फ्लावर भनेको त्यस्तो केही पनि हुँदैन है त त्यसलाई हामीले न्युट्रल फ्लावर पनि भन्छ गल फ्लावर अरू यसलाई स्ट्राइल फ्लावर जुन चाहिँ फर्टाइल हुँदैन स्ट्राइल हुन्छ भनेपछि कुन टाइप्स अफ इन्फ्लोरेसेन्समा थ्रीवटा टाइप्स अफ फ्लावर पाउँछ भने पनि हामीले हाइपोथोरियम भन्नु पर्यो यो कहाँ पाउँछ फिकसमा पाउँछ यो के हो त स्पेसल इन्फ्लोरेसेन्स हो रेसिमोस साइमोस भनेको चाहिँ यो एउटा टाइप भयो यो चाहिँ स्पेसल टाइपमा पर्ने भयो है त र यो हाइपोथोरियमले कुन फ्रुट दिन्छ त हाइपोथोरियम इन्फ्लोरेसेन्सले कुन फ्रुट दिन्छ भनेर हामीलाई सोध्छ हाइकोनस यसले सोरोसिस है त यसले सोरोसिस फ्रुट दिन्छ यही इन्फ्लोरेसेन्स चाहिँ फ्रुटमा डेभलप हुने हो कुन फ्रुटमा सोरोसिसमा भनेर सम्झिनु पर्यो है त सोरोसिस हामीले डिफ्रेन्ट फ्रुटहरूको नाम पढ्छौँ है त अब फ्रुटमा त्यहाँ अब होइन ज्याक फ्रुटमा के हुन्छ फिकसमा के हुन्छ डिफ्रेन्ट कम्पोजिट फ्रुटहरूको नाम पढ्छौँ है त त्यस्तैमा एउटा यो सोरोसिस भनेको हाइपोथोरियम इन्फ्लोरेसेन्सबाट आउने फ्रुट हो यो इन्फ्लोरेसेन्स पछि डेभलप भएर सोरोसिस फ्रुट दिन्छ यति कुरा चाहिँ हाइपोथोरियमको बारेमा थाहा पाउनु पर्यो हेर त यहाँ के भनेको छ 28 मा अ फ्ल्याक्स अर पियर सेप फ्लेसी रिसेप्टेकल है त पियर जस्तो हुन्छ फ्लेसी हुन्छ इन्क्लोजिङ थ्री टाइप्स अफ फ्लावर है त कुन हुन्छ त यो थ्री टाइप्स अफ फ्लावर भन्यो भने चाहिँ हामीले हाइपोथोरियम भन्नु पर्यो 28 मा आन्सर हाम्रो बी हुने भयो है त अनि त्यसमा के सम्झिनु पर्यो एउटा इक्जाम्पल फिकस अर्को टाइप अफ फ्लावर र त्यो कुन फ्रुटमा डेभलप हुन्छ त्यो कुरा र यो कस्तो सेपको हुन्छ त फ्ल्याग सेपको हुन्छ है त भाडो जस्तो सेपको हुन्छ अब 29 मा हो है त 27 को हाम्रो बी हुने भयो है त अब 28 को बी हुने भयो अब 29 मा हो साइथियम इन्फ्लोरेसेन्स इज फाउन्ड इन है त अब साइथियम कहाँ पाउँछ त इफोर्बिया है त साइथियम कहाँ पाउँछ भनेर है त साइथियम इन्फ्लोरेसेन्स कहाँ पाउँछ भनेर सोध्यो भने हामीले पहिला यसको इक्जाम्पल जान्नु पर्यो साइथियमको युफोर्बिया अर्को कुरा के जान्नु पर्यो भने चाहिँ यो साइथियम इन्फ्लोरेसेन्समा कस्तो हुन्छ हेर यसमा के हुन्छ भने यो हेर साइथियम भनेकै कप जस्तो है त्यो कप लाइक हाम्रो हाइपोथोरियम चाहिँ फ्ल्याक्स लाइक अर पियर सेप भयो यो चाहिँ कप जस्तो हुने भयो जुनमा चाहिँ हेर एउटा सिंगल फिमेल वान फिमेल फ्लावर हुन्छ सिंगल फिमेल फ्लावर हुन्छ एन्ड यसको र यो फिमेल फ्लावर सेन्टरमा हुन्छ र यसको वरिपरि चाहिँ यसको छेउमा चाहिँ 5 मेल फ्लावर हुन्छ है त भनेपछि 1:5 रेसियोमा हुन्छ एउटा फिमेल फ्लावर छ भने 5 मेल फ्लावर हुन्छ र यस्तो इन्फ्लोरेसेन्सलाई हामी के भन्छौँ साइथियम भन्छौँ भनेपछि यसको सेप यदि हामीले हेर्ने हो भने हेर यसको सेप कस्तो देखिन्छ त यो हाम्रो कप जस्तो हुने भयो यहाँबाट एउटा सिंगल फिमेल फ्लावर आउँछ है त यसको वरिपरि चाहिँ मल्टिपल 5 चाहिँ मेल फ्लावर हुन्छ भनेपछि यस्तो टाइपको फ्लावर भयो भने हामीले यसलाई साइथियम भन्छौँ है त एउटा स्पेसल इन्फ्लोरेसेन्स भयो र यो साइथियमको बारेमा थाहा पाउनु पर्यो यो साइथियमको इक्जाम्पल पनि सम्झिनु पर्यो युफोर्बियामा चाहिँ साइथियम हुन्छ भनेपछि साइथियम इन्फ्लोरेसेन्स इज फाउन्ड भने
युफोर्बिया। अर्को हेर त अप्सनमा 29 को हाम्रो के हुने भयो त सी हुने भयो आन्सर है त। अर्को यहाँ अप्सन हेर त अस्किमम भनेको छ। अस्किमम भनेको तुलसी है त। तुलसीले हामीले अस्किमम भन्छौँ। तुलसीले हामीले अस्किमम भन्छौँ र तुलसीमा कस्तो इन्फ्लोरेसेन्स पाउँछ भनेर पनि सोध्छ हामीले। है त भर्टिक्ल्यास्टर टाइप अफ अस्किमम यो तुलसीमा पाउँछ। अर्को छ हाम्रो अब यो अप्सन मध्ये मोरस। मोरस भनेको मोरस अल्भा हैन, के भन्छ यसलाई मलबेरी मोरस है त। अनि फिकसमा फिकस भनेको हाइपन्थोडियम भयो, अस्किमम भर्टिक्ल्यास्टर भयो। यति यो तीनवटा बारेमा चाहिँ जान्नु पर्यो। एउटा हाम्रो सिनान्थियम भन्ने छ। त्यो सिनान्थियम भनेको ससर सेप, फुटबल जस्तो सेप हुन्छ। यो सिनान्थियम यो तीनटा बढी इम्पोर्टेन्ट रहेछ त। यो तीनवटा इम्पोर्टेन्ट छ। अब यो सिनान्थियम खासै इम्पोर्टेन्ट छैन, त्यो पनि अब यो ससर फुटबल सेप जस्तो हुन्छ र यो कहाँ पाउँछ अब यसको एक्जाम्पल डस्ट, यो चाहिँ डस्टेनियामा पाउँछ। अब यो खासै इम्पोर्टेन्ट छैन। हामीले कुन कुन जानु पर्यो, एउटा भर्टिक्ल्यास्टर, एउटा हाइपन्थोडियम र अर्को साइथियम। यो तीनवटा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट, यो चाहिँ हामीलाई सोधिरहन्छ है त। अब हामी 30 नम्बरमा हौ। 30 मा के छैन अब हेर, यो अब एकदम इम्पोर्टेन्ट क्वेसन छ, एकदम फेमस क्वेसन हो। सिनजेनेसिस भनेको के हो है त। सिनजेनेसिस भनेको के हो, यो एकदम इम्पोर्टेन्ट छ। अहिलेसम्मको हरेक इक्जाममा यो चाहिँ सोधिरहन्छ। सिनजेनेसिस भनेको के हो, सिनजेनेसिस हेर त। सिनजेनेसिस भने चाहिँ हामीलाई के हुन्छ फ्लावरमा हेरेर के हुन्छ, यो एउटा एन्थर हो भने हेरेर त, यो एउटा स्टाइमिन हो भने स्टाइमिनको माथिल्लो पार्टलाई हामी एन्थर भन्छौँ है, जुन डाइलेटेड पार्टलाई एन्थर भन्छौँ र तलको यस्तो ट्युब जस्तोलाई फिलामेन्ट भन्छौँ। फिलामेन्ट भन्छौँ भनेपछि सिनजेनेसिस भनेको यस्तो स्टाइमिन हो जुनमा फिलामेन्ट फ्री हुन्छ बट एन्थर युनाइटेड हुन्छ है त। फिलामेन्ट फ्री but anthers are united. बाइलोब्ड हुन्छ एन्थर। एन्थर त बाइलोब नै हुन्छ है त। एन्थर बाइलोब टेट्रल हामी अब एन्थरको बारेमा डिटेल्समा हामीले अब भोलि बिहानदेखि चाहिँ हामीले इम्ब्रायोलोजी सुरु गर्छौँ। भोलि बिहान सबैजना है 6 बजे आउनु पर्यो। त्यहाँ चाहिँ हामीले इम्ब्रायोलोजी सुरु गर्छौँ। त्यति बेला चाहिँ हामीले डिटेलमा अब रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट इम्ब्रायोलोजीको बारेमा कुरा गर्छौँ। हजुर जेनेटिक्स सकेको अब किन होइन, बाँकी सबै केही आज मैले क्लास लिएन कि त्यही भएर आज पढाउनु भयो। जेनेटिक्स चाहिँ हिजै सक्यो। आज हामीले आज स्टुडेन्ट खासै 50-55 जना मात्र थियो। त्यही भएर हामीले आज इनअर्ग्यानिक केमिस्ट्री पुरै रिभाइज गर्यो है त। आज हामीले इनअर्ग्यानिक केमिस्ट्री गर्यो। अब तिमीहरूले क्लास 4 दिन्छौ है त। अनि चाहिँ सिनजेनेसिस भने कस्तो हो त। सिनजेनेसिस भने एन्थर युनाइट भएको र फिलामेन्ट फ्री। जस्तै हेर, जस्तै एन्थरहरू युनाइट भएको छ, सबै एन्थरहरू युनाइट भएको छ तर फिलामेन्ट्सहरू पुरै फ्री छ। एन्थर एक अर्कासँग टाँस्दै छ तर फिलामेन्ट फ्री हुन्छ। यस्तो टाइपलाई हामी के भन्छौँ, सिनजेनेसिस भन्छौँ है त। भने हाम्रो एन्सर के हुने भयो, 30 को बी। फिलामेन्ट्स आर फ्री बट एन्थर्स आर फ्युज्ड। एन्थर फ्युज भएको हुन्छ, एक अर्कासँग जोडेको हुन्छ, तर फिलामेन्ट फ्री हुन्छ। त्यसलाई हामीले के भन्छौँ, सिनजेनेसिस भन्छौँ है त। 30 को बी हुने भयो। अब 31 मा हेर त, टमेटो। टमेटो भने टमेटोमा कस्तो फ्रुटको नाम हामीलाई थाहा, पोम, बेरी, ड्रुप, नट। अब ड्रुप कहाँ पाउँछ, नट कहाँ पाउँछ है त। हरेक कुराको हरेकको एउटा इम्पोर्टेन्ट इक्जाम्पलहरू थाहा पाउनु पर्यो। टमेटोमा कस्तो फ्रुट पाउँछ त, बेरी पाउँछ, सम्झिनु पर्यो अब है त। अब यो के हो, पोम भन्ने के हो है, ड्रुप भन्ने के हो। अनि म्याङ्गोमा कस्तो पाउँछ, ड्रुप पाउँछ है त। म्याङ्गोमा ड्रुप। पोम चाहिँ कहाँ पाउँछ, एप्पल, पियर। एप्पलमा एप्पल र पियर। पियर भनेको आलु है त। यिनीहरूमा चाहिँ पोम पाउँछ। अनि चाहिँ बेरी चाहिँ टमेटोमा। ब्रिन्जलमा कस्तो पाउँछ, बेरी। हेर त, ब्रिन्जल र टमेटो उस्तै हुँदैन। हेर त, ब्रिन्जलमा यस्तो हुन्छ, भित्र गेडा गेडा जस्तो हुन्छ, अनि टमेटोमा पनि गोलो हुन्छ, भित्र टमेटोको बिउहरू हुन्छ।
ब्रिन्जल र टमाटो भनेको उही जस्तै हो दुईटामा बेरी पाउने भयो है त अब स्ट्रक्चर हेरेर पनि थाहा हुन्छ कि अब कस्तो हुन्छ भनेपछि हाम्रो 31 को के भनेको सी है त टमाटोमा कस्तो फ्रुट पाउँछ त बेरी टाइप स्टफ हुन्छ अनि चाहिँ फ्रुट हुन्छ भित्र यसको सिडहरू डिस्पर्स्ड हुन्छ यस्तो टाइपले हामी भित्र यस्तो लोक्युल जस्तो पनि हुन्छ होला है त गलवेडामा यस्तो लोक्युल हुन्छ यस्तो पार्टमा लोक्युल सेपरेट गरेर हुन्छ यस्तोलाई भन्छ हामीले बेरी साइट्रसहरुमा कस्तो पाउँछ हाम्रो ओरेन्जहरुमा कागतीहरुमा कस्तो पाउँछ पेपो एस्पर्डियम पाउँछ है त है त ओरेन्ज एस्पर्डियम पाउँछ है त साइट्रसहरुमा एस्पर्डियम पाउँछ अनि सम्झिनु पर्यो है त सबैलाई अब सबैको सम्झिने भन्दा पनि अब ठ्याक्क कुन टाइपमा हो त जस्तै टमाटो ब्रिन्जल उस्ता हुन्छ है त साइट्रस भनेको ओरेन्ज हाम्रो कागती यिनीहरू एउटै फ्यामिलीमा पर्यो त एस्पर्डियम पाउँछ यस्तो कुरा सम्झिनु पर्यो जस्तै आरुमा के हुन्छ ल भन त एप्पल र आरु लगभग उस्तै हुन्छ भनेपछि पम पाउँछ ड्रुप भनेको म्याङ्गो भनेको फ्रुट हुन्छ बिचमा चाहिँ सिड हुन्छ ठुलो सिड हुन्छ यस्तोलाई ड्रुप भन्छौँ भने चाहिँ यस्तो कुराहरू सम्झिनुपर्छ दादा कुकुम्बरमा कस्तो पाउँछ ल भन त पेपो है त पेपो हामीले हैन एप्पलको के खान्छौ थ्यालामस है त क्वेशन्सहरु सबै अब कमन क्वेशन्सहरु छ है त सबै एकचोटी तिम्रो क्वेशन्स प्र्याक्टिस अब यो थ्योरी पढ्ने भन्दा पनि क्वेशन्स प्र्याक्टिस गरिदिनु पर्यो क्या अब लास्ट आवरमा थ्योरी पढेर बस्ने नै हैन ल हेर त द इडिबल पार्ट अफ एप्पल एन्ड पियर इज मैले भनिसकेँ 32 को थ्यालामस खान्छ एप्पल र पियर भनिसकेँ अब 33 मा हो मिल्की वाटर अफ ग्रीन कोकोनट इज हेर त कोकोनटमा हामीले कोकोनटको बाहिरको भुत्लाहरू भयो है त कोकोनटको बाहिरको भुत्ला भयो भित्र सेतो हुन्छ र यो भित्र पानी हुन्छ यो पानी भनेको के हो त यो कोकोनटको पानी भनेको के हो भनेपछि त्यसलाई है त भनेपछि यो कोकोनट भित्र पाउने पानी भनेको के को मोडिफिकेसन हो त यो कोकोनटको पानी भनेको इन्डोस्पर्मको मोडिफिकेसन हो भनेपछि हामीले जुन कोकोनटको पानी खान्छौँ त्यो पानी भनेको के हो त यो पानी भनेको इन्डोस्पर्म हो कस्तो इन्डोस्पर्म लिक्विड इन्डोस्पर्म हो भनेपछि 33 को सी हुने भयो है त ल यसरी हामीले हेर त अब यो बायोडाइभर्सिटीमा हामीले भाइरसको के क्वेशन्सहरु पढ्यो आफै पनि पढ्नुपर्छ है त कोरोना भाइरस के हो है त सिंगल स्ट्यान्डर्ड आरएनए हो यस्तो कुराहरु सम्झिनु पर्यो भाइरसको स्ट्रक्चर कस्तो हुन्छ प्रोटिन कोड हैन भित्री लेयरलाई क्याप्सिड भन्छौँ बाहिर लेयरलाई इन्भेलप भन्छौँ भाइरसमा बाहिर फस्फोलिपिडहरु हुन्छ इन्भेलप लिपिडले बनाए हुन्छ त्यो कुराहरु जान्नु पर्यो भाइरसमा भाइरस आफै रेप्लिकेट गर्न सक्दैन लिभिङ होस्ट चाहिन्छ रेप्लिकेट गर्नलाई मल्टिप्लाई गर्नलाई त्यही भएर भाइरस चाहिँ अरु मान्छेहरुको कुनै लिभिङ अर्गानिजम्समा गएर बस्छ हैन ब्याक्टेरियामा बस्छ भने त्यो भाइरस ब्याक्टेरियोफेज भन्छौँ हैन इकोलाइमा बस्छ भने कोलिफेज भन्छौँ है त डिफ्रेन्ट नामहरु जेमा बस्छ त्यसकैमा लास्टमा फेज जोड्दिने हो लास्टमा फेज जोड्दिने हो त्यसै किन भाइरस ब्याक्टेरियामा बस्छ त भाइरसलाई त मल्टिप्लाई गर्नु पर्यो आफै एक्लै त गर्न सकिन्न अरु लिभिङ अर्गानिजम्सको गएर चाहिँ रेप्लिकेट गर्छ यस्तो कुरा भाइरसमा पढ्यो त्यसपछि हामीले भाइरसपछि हामीले ब्याक्टेरिया गएर पढ्यो अब ब्याक्टेरिया कस्तो हुन्छ ग्राम पोजिटिभ के हो ग्राम नेगेटिभ के हो यस्तो सम्झिनु पर्यो ब्याक्टेरियामा कसरी फोटोसिन्थेसिस हुन्छ है त ब्याक्टेरियाहरु अब हैन हरेक ब्याक्टेरिया हार्मफुल नै हुन्छ भन्ने छैन हाम्रो बडीमा मिलियन्स अफ ब्याक्टेरिया छ जुन हामीलाई चाहिन्छ है त हामीलाई चाहिन्छ त्यो ब्याक्टेरिया भयो भने हामी बाँच्दैनौँ भनेपछि ब्याक्टेरिया हार्मफुल पनि हुन्छ नर्मल पनि हुन्छ अब नर्मल ब्याक्टेरियालाई हामी नर्मल फ्लोरा भन्छौँ हार्मफुल ब्याक्टेरियाहरूलाई चाहिँ हामीले त्यसको विरुद्ध चाहिँ हामीले एन्टिबायोटिक्स खानु पर्यो नर्मल ब्याक्टेरिया त हामीले मेन्टेन गरेर राख्नुपर्छ हाम्रो इन्टेस्टाइनमा ब्याक्टेरिया भएन भने त हाम्रो पुरै पेट नै बिग्रिन्छ हाम्रो इन्टेस्टाइनमा मिलियन्स अफ ब्याक्टेरिया छ भने चाहिँ राम्रो ब्याक्टेरिया हुनु पर्यो हैन यस्तो कुराहरु जान्नुपर्छ त्यसपछि हाम्रो लाइकेन्स भयो लाइकेन्स भनेको एल्गी र फंगाईको लाइकेन्समा के हुन्छ भने त एल्गी र फंगाईको कस्तो एसोसिएसन हुन्छ सिम्बायोटिक एसोसिएसन हैन
सिम्बायोटिक भनेको दुईटै एकअर्का बिना अधुरो क्या, यो बिना यो बाँच्दैन, यो बिना यो बाँच्दैन। भनेपछि दुईटैलाई एकअर्का चाहिन्छ। भनेपछि लाइकेन एल्गी बिना कुनै पनि लाइकेन एक्जिस्ट हुँदैन, फङ्गाई बिना पनि हुँदैन, दुईटै चाहिन्छ। यस्तो सिचुएसनलाई भन्छ हामी सिम्बायोटिक है त। हाम्रो डिफ्रेन्ट अब हामी इकोलोजी नै सुरु गर्छौँ हेर त। त्यहाँ पनि हामी पढ्छौँ सिम्बायोटिक भने के हो है त। त्यस्तै प्रोटो कोअपरेसन भने के हो, भने के हो, कमेन्सलिजम भने के हो, अनि त्यसपछि प्रेडेटर्स भने के हो, प्यारासाइटिजम भने के हो। ल भन त यो हेर सिम्बायोटिक भनेको दुईटै एकअर्कासँग पुरै कम्पलसरी चाहिन्छ नि चाहिन्छ है त। एक बिना अर्को बोथ आर म्युचुअली बेनिफिटेड मात्र होइन कि म्युचुअली बेनिफिटेड मात्र होइन, र एक बिना अर्को मर्छ पनि, एउटा बिना अर्को मर्छ पनि। यो होइन कमेन्सलिजममा के हुन्छ भन त, एउटालाई फाइदा हुन्छ एउटालाई केही पनि एउटालाई फाइदा एउटालाई बेफाइदा होइन बेफाइदा हुँदैन होला, बेफाइदा हुँदैन तर केही नि हुन्न, एउटालाई मात्र फाइदा हुन्छ। र यो प्रोटो कोअपरेसन भनेको के हो, म्युचुअलिजम भन्न खोज्या भन त। यो प्रोटो कोअपरेसन भने के हो, सिम्बायोटिक जस्तै हो। हेर अब हेर, अब मैले तिमीलाई अब यो सबैको डिफरेन्स भने है त। हेर सिम्बायोटिक भनेको दुईटैलाई फाइदा छ, तर एक बिना अर्को मर्छ है त, अर्को मर्छ। एउटा माइक्रोफोरा हेर त, एउटा भएन भने चाहिँ अर्को मर्छ, त्यसलाई हामीले प्रोटो कोअपरेसन भन्छौँ। त्यसलाई हामीले सिम्बायोटिक भन्छौँ। प्रोटो कोअपरेसन भनेको दुईटैलाई फाइदा, तर एउटा भएन भने अर्को चाहिँ मर्दैन कि। जस्तै अब हेर न, अब मान्छेमै अब हाम्रो साथी भइदिएन भने त हामी मर्दैनौँ नि त, हामीसँग अर्को विकल्प पनि छ। भनेपछि यो सिम्बायोटिकमा चाहिँ होइन मलाई त्यही नै चाहिन्छ नभए म मर्छु भन्ने हो सिम्बायोटिक भनेको। प्रोटो कोअपरेसन भनेको होइन अर्को नभए पनि हामी दुईटैलाई फाइदा छ, तर अर्को चाहिँ पुरै 100% डिपेन्डेन्ट हुँदैन। अर्को चाहिँ अब यदि एउटा भइदिएन भने अर्को चाहिँ मर्दैन। जस्तै हेर त, यो सिम्बायोटिक भनेको एल्गी, हामीले के देख्छौँ भने भैँसीको जिउमा सानो त्यो हुन्छ कि किराहरू हुन्छ। कागले के गर्छ त, त्यो भैँसीको जिउको त्यो किराहरू खाइदिन्छ। भनेपछि कागलाई पनि फाइदा भयो, किन कागले खान पायो, र भैँसीलाई पनि फाइदा भयो, किन उसको जुम्रा चाहिँ अब कागले लगिदियो। भनेपछि दुईटैलाई फाइदा भइरहेछ, घाटा कसैलाई छैन। तर यदि कागले उसको भैँसीको त्यो जिउमा त्यो भएको किराहरूलाई, त्यो जुम्राहरूलाई खाइदिएन भने त के अरे भैँसीलाई घाटा लाग्दैन नि त। अरू कागलाई खानलाई त्यही जुम्रा मात्र छैन नि त, अरू पनि केही कुराहरू छ। कागले त्यही उसको जुम्रै खानुपर्छ भन्ने पनि छैन। भनेपछि यस्तो एसोसिएसनलाई प्रोटो कोअपरेसन भन्छ। र सिम्बायोटिक भनेको हेर त, एल्गी भनेको एल्गीले के गरिदिन्छ, खाना बनाउँछ भनेपछि एल्गी भएन भने यो फङ्गाई मर्छ कि, किनभने फङ्गाईको त आफ्नो त खाना बनाउने त्यो त छैन। फङ्गाई त अटोट्रफ छैन, हेटेरोट्रफ हो होइन, स्याप्रोफाइटिक हो। भनेपछि फङ्गाई चाहिँ एल्गी बिना मर्छ, भनेपछि लाइकेनको एक्जिस्टेन्स हुँदैन। यस्तोलाई सिम्बायोटिक भन्छौँ। प्रोटो कोअपरेसन भनेको यसमा पनि दुईटैलाई फाइदा, तर एउटा बिना अर्को बाँच्न सक्छ, पुरै डिपेन्डेन्ट नै छ भन्ने हुँदैन है त, अब्लिगेट नै छैन भन्ने हुन्छ। कमेन्सलिजम भनेको एउटालाई फाइदा अर्को न्युट्रल है त, एउटालाई फाइदा अर्को चाहिँ न्युट्रल, एउटा प्लस अर्को जेरो। भनेपछि कस्तो होला यो भन त, एउटालाई फाइदा अर्को न्युट्रल भन त। यसको इक्जाम्पल भन त। इकोलाई होइन त, इकोलाईले कस्तो, इकोलाईले के गर्छ भन त। इकोलाई ह्युमन इन्टेस्टाइनमा बस्छ तर अनि के त होइन, हामीलाई इकोलाईबाट फाइदा एन भएको छैन र, छैन। बी कम्प्लेक्स भाइटामिनहरु फर्म गर्छ हैन र है त। अब बुक है त। अब यो होइन प्रिडेटर्स हेर है त। अब यसको इक्जाम्पल बुकमा हेर है त। अब यो प्रिडेटर्स हेर त, एउटालाई फाइदा अर्कोलाई घाटा, यसले चाहिँ हामीले के भन्छौँ, प्रिडेटर्स भन्छौँ। जस्तै हेर त, बाघले चाहिँ हरिण खान्छ, भनेपछि बाघलाई फाइदा भयो, हरिणलाई घाटा भयो, हरिण मऱ्यो नि त। यसलाई हामीले प्रिडेटर्स भन्छौँ। अब प्यारासाइटिजम भनेको भन त, जस्तै अब प्यारासाइट भयो भने चाहिँ लामखुट्टेले हाम्रो बडीमा, भनेपछि एउटालाई अब यो पनि उयो, एउटालाई फाइदा अर्कोलाई घाटा। हामीलाई घाटा भयो, लामखुट्टेले चाहिँ हाम्रो मसलले हामीलाई मलेरिया लाउँछ, भनेपछि लामखुट्टेलाई
फाइदा भयो उसले ब्लड पायो तर हामीले चाहिँ घाटा भयो भनेपछि यो दुईटै एउटै हो है त उस्तै हो भनेपछि हामीले यो एसोसिएसनहरु दुईटामा डिफरेन्स के छ अब यो प्यारासाइट भनेको यस्तो हो अब प्यारासाइटिजम र प्रिडेटर्समा के फरक छ भने प्रिडेटर्स भनेको अरूलाई मारेर खाने है त अरूलाई मारेर खाने अरूलाई मार्दिने तर प्यारासाइट भनेको त हामीले त मच्छरले मार्दैन नि त हामी पनि बाँचिरहेछौँ त्यही त है त भनेपछि त हामी त मर्रा छैनौँ हामीलाई मलेरिया लागिरहेछ तर हामी त मर्रा छैनौँ भनेपछि प्रिडेटर्सले अरूलाई मारिदिन्छ तर प्यारासाइटले अरूलाई मार्दैन है त सर त्यो थर्डको भनिदिनु न त्यो हैन कमेन्सियलिजम भनेको म इक्जाम्पल त्यसको लागि त मैले त्यसको इक्जाम्पल हेर्नुपर्छ यसको इक्जाम्पल अब तिमीले बुकमा पनि हेर्न सक्छौ है त अब कमेन्सियलिजमको इक्जाम यसको एउटा राम्रो इक्जाम्पल छ कि यसको बर्ड र ट्री हैन त भनेपछि बर्डलाई त्यो हुन्छ तर ट्रीलाई केही पनि फाइदा भएको छैन बर्डले हो है त बर्ड र ट्री हो बर्डले गर्दा ट्रीलाई केही फाइदा भएको छ र छैन झन् त्यो बर्डले उसको अक्सिजन नै खाइदिरहेछ हुन त त्यो ट्रीलाई पनि त कार्बन डाइअक्साइड चाहियो नि त हैन फोटोसिन्थेसिस गर्नलाई कार्बन डाइअक्साइड चाहियो तर ट्रीलाई अब अब इकोलाइबाट हामीलाई फाइदा भएको छैन र हाम्रो नर्मल फ्लोरा भयो हाम्रो खाना हाम्रो हैन स्टमकमा इकोलाई चाहिन्छ र हामीलाई इकोलाई नर्मल फ्लोरा हो है त भनेपछि यसको यो हेर बर्ड र ट्री त भयो नै तर हामीलाई इक्जाम्पलमा यो बर्ड र ट्री भनेर हामीलाई इक्जाम्पलमा सोध्दैन कि इक्जाममा एउटा अर्कै कस्तो राम्रो इक्जाम्पल छ कि क्या हर्मिट क्र्याब एन्ड सी एनिमल त्यो त प्रोटोको अपरेसनमा हैन र सर हर्मिट र क्र्याब त हर्मिट क्र्याब र सी एनिमल कुनमा हो एक्चुअली हेर न बुकमा प्रोटोको अपरेसनमा हुनुपर्ने हो हेर त कुनमा छ त्यो हेर त हर्मिट क्र्याब एन्ड सी एनिमल दुईटैमा हामीलाई इक्जाममा सोधेको छ है एउटा पास क्वेशन छ नि त हर्मिट क्र्याब दुईटैमा हाल्न मिल्छ बुकमा चाहिँ प्रोटोको अपरेसनमै दिइरहेछ अहिले पनि यो हर्मिट क्याबहरू भनेर कमेन्सियलिजममै भनेको छ ल है त त्यस्तै हो कुरा चाहिँ अब हामी अगाडि बढौँ है त अब एकचोटि हेर न बुकमा हेर न ल है त अब हामी अगाडि बढ्छौँ अब हामीले इकोलोजीको केही क्वेसन्सहरू गर्छौँ 8-10 वटा अब यो पनि इकोलोजी पनि यसपालि धेरै मार्क्सको दिएको छ है इकोलोजी राम्ररी पढ्नु पर्यो इकोलोजी कसले कोइन गर्यो इकोसिस्टम कसले कोइन गर्यो है त यस्तो कुराहरू सोध्न सक्ला है त त्योभन्दा पनि अब हामीलाई ल हेर 34 मा आऊ 34 मा के छ भने अल लिभिङ थिङ्स अफ इकोसिस्टम इज कल्ड है त अल लिभिङ थिङ्स अफ द इकोसिस्टम इज कल्ड के भन्छ बायोटा है त बायो मेरो बायो भनेको लिभिङ भनेपछि यो हेर त हाम्रो फ्लोरा एन्ड फौना किन भएन त फ्लोरा एन्ड फाइना भनेको प्लान्ट र एनिमल मात्र भयो भाइरस ब्याक्टेरियाहरू पनि लिभिङ हो भनेपछि हाम्रो एन्सर के भयो त बायोटा भयो हेर त विच इज द मोस्ट स्टेबल इकोसिस्टम हेर अब हाम्रो डिफ्रेन्ट इकोसिस्टम हुन्छ ल्यान्ड इकोसिस्टम माउन्टेन इकोसिस्टम फरेस्ट इकोसिस्टम डेजर्ट इकोसिस्टम सन्दा मोस्ट स्टेबल कुन छ त कसरी थाहा पाउने यो अर्थमा पाउने सन्दा म्याक्सिमम अर्गानिजम्स कहाँ बसिरहेछ फरेस्टमा बसिरहेछ र असेनमा बसिरहेछ भनेपछि त असेनमा बसिरहेछ भने त असेन पक्कै पनि सन्दा धेरै स्टेबल छ होला सन्दा धेरै न्युट्रिसियस छ होला एनिमलहरूलाई एकदम फेभरेबल छ होला त्यो भएर त म्याक्सिमम अर्गानिजम्सहरू असेनमा बस्छ नि त है त भनेपछि ओसियन सन्दा मोस्ट स्टेबल इकोसिस्टम भनेको ओसियन हो त्यहाँ कति एल्गीहरू पाउँछ होला त्यहाँ कति हैन डिफ्रेन्ट त्यहाँ कति ब्याक्टेरियाहरू पाउँछ होला हामीले खालि यो माछाहरू मात्रै हेरेर भएन नि त यो अर्थमा म्याक्सिमम पाउने भनेको एल्गीहरू हो ब्याक्टेरियाहरू यिनीहरू पनि लिभिङ अर्गानिजम्सहरू हो त्योभित्र कति एल्गी र ब्याक्टेरियाहरू पाउँछ होला भनेपछि तिनीहरूले पनि अब इकोसिस्टमलाई म्याक्सिमम कन्ट्रिब्युट गरेको छ र सन्दा म्याक्सिमम अर्गानिजम्स पाउने भनेको आर्थ्रोपोडाहरू पनि सन्दा बढी ओसियनमै पाउँछ भन त भनेपछि सन्दा हाम्रो यो
यो अर्थको किङ, अर्थको राजा भनेकै आर्थ्रोपोडा है त। अब हेर्नु बिस्तारै बिस्तारै यो आर्थ्रोपोडा नै यो संसारलाई राज गर्ने भनेकै आर्थ्रोपोडा हुन्छ। कति किरा भइसक्यो हेर न। किराको नम्बर सबै फाइलम मध्ये सबभन्दा धेरै म्याक्सिमम अर्गानिजम्स पाउने फाइलम नै आर्थ्रोपोडा हो। लार्जेस्ट फाइलम नै आर्थ्रोपोडा। अनि खासमा यो अहिले हुन चाहिँ अहिले मान्छेले डोमिनेट गरिरहेको छ यो संसारलाई। अब बिस्तारै आउँला अब मिलियन्स इयर्स पछि आर्थ्रोपोडाले डोमिनेट गर्छ होला यो संसार। त अर्को आउँछ 36 अनि 36 हेर त इन इकोसिस्टम इनर्जी फ्लोज इन युनिडाइरेक्सनल इनर्जीको फ्लो जहिले पनि युनिडिरेक्सनल हुन्छ है त। युनिडिरेक्सनल हुन्छ। इनर्जीको फ्लो जहिले पनि युनिडिरेक्सनल हुन्छ। यो कुरा चाहिँ सम्झिनु पर्यो। भनेपछि इनर्जीको फ्लो युनिडिरेक्सनल हुन्छ है त। भनेपछि इनर्जी जहिले पनि एउटा डिरेक्सनमा फ्लो हुन्छ। जस्तै हेर त जस्तै एउटा इक्जाम्पल हेरौँ है त। फ्रगले के खान्छ भने त किरा खान्छ है त। किराले के खान्छ? घाँस खान्छ है त। ल ग्रास खान्छ। ग्रास कसले खान्छ? इन्सेक्टले खान्छ होला। इन्सेक्टलाई कसले खान्छ होला? फ्रगले खान्छ होला। फ्रगलाई कसले खान्छ होला? स्नेकलाई खान्छ है त। अब लास्टमा सबै कुरालाई खानेको हो त मान्छे है त। मान्छेले त जे पनि खान्छ। स्नेक पनि खान्छ त। ल मान्छेले हामीले पो खाँदैनौँ नि त। चाइनिजले पनि खाइदिन्छ। मान्छे भनेको यो संसारमा मान्छेले मान्छेलाई खान थालिसक्यो है त। मान्छे है त। अब यसमा अब अहिलेलाई राख्दिन हामीले खाएनौँ त छुट्टै कुरो हो त। अब कतिले खान्छ नि त। इनर्जी फ्लो जहिले पनि युनिडिरेक्सनल हुन्छ क्या। इनर्जी जहिले पनि हेर त एउटा कुन चाहिँ लिनम्यान 10% ल भन्छ होइन? 10% हो। 10% ल भन्छ हेर त। भनेपछि ग्रास इन्सेक्ट कसले खान्छ? ग्रासले खान्छ। सरी ग्रास कसले खान्छ? इन्सेक्टले। इन्सेक्टलाई कसले खान्छ? फ्रगले खान्छ। फ्रगलाई स्नेकले खान्छ। भनेपछि यो ग्रास इन्सेक्टले ग्रास खायो भने होइन त्यसको 10% इनर्जी इन्सेक्टले लग्यो क्या। टोटल 100 सपोज ग्रास उसले 100 ग्राम ग्रास खायो भने उसको इन्सेक्टभित्र 10 यो 100 ग्रामको इक्वेलेन्ट इनर्जी जति हुन्छ त्यसको 10% इनर्जी चाहिँ इन्सेक्टभित्र गयो। अब यो इन्सेक्टलाई अब सपोज 100 ग्राम मानौँ है त। यो 100 ग्रामको 10% इनर्जी मात्र फ्रग कहाँ गयो क्या। भनेपछि 90% लस हुँदो रहेछ। भनेपछि हेर त हामीले जति भात खान्छौँ त्यो भातको 10% इनर्जी मात्र हाम्रो भित्र गयो क्या। भनेपछि 90% इनर्जी हामीले निकालिदिन्छौँ बाहिर है त। बिहान बिहान उठेर निकाल्छौँ। भनेपछि यसको 10% ल भनेको इनर्जी एउटा पिरामिड एउटा अर्गानिजम्सबाट अर्को अर्गानिजम्समा ट्रान्सफर हुँदा 10% इनर्जी चाहिँ ट्रान्सफर हुन्छ। बाँकी 90% लस हुन्छ कि। भनेपछि हामीलाई यदि जस्तै हामीले कुखुरा खान्छौँ है। हामीले चिकन खान्छौँ। ल हामीले 1 केजीको चिकन खाँदा है त जम्मा यो चिकनले 10 केजी दाना खायो भने उसले जुन खान्छ नि चिकनले त्यो 10 केजी खायो भने बल्ल हामीले 1 केजी चिकन बन्छ। भनेपछि हामीले चिकनले 10 केजी खायो भने हामीले 1 केजी खान पाउँछौँ है त। भनेपछि कति भयो त? 1 भनेको 10 को 10% भयो। भनेपछि 10% मात्र यो दाना चिकनमा कन्भर्ट भयो क्या। भनेपछि बाँकी 90% दाना लस भयो है त। त्यसरी बुझ्नु पर्यो। भनेपछि इनर्जी ट्रान्सफर हुँदा 10% इनर्जी मात्र ट्रान्सफर हुन्छ र इनर्जी जहिले पनि एउटा डिरेक्सनमा ट्रान्सफर हुन्छ। भनेपछि ग्रासदेखि इन्सेक्टदेखि फ्रग यो स्नेकको इनर्जी चाहिँ ग्रासले लिँदैन कि। स्नेकको इनर्जी फ्रगले लिँदैन। बरु फ्रगको इनर्जी स्नेकले लिन्छ। भनेपछि इनर्जीको फ्लो कस्तो हुन्छ त? युनिडिरेक्सनल हुन्छ है त। भनेपछि 36 को के भनेको ए हुने। बुझ्यो त? यस दादा। यस सर। अब 37 मा हेर त एसिड रेन किन हुन्छ त? हेर त हाम्रो एटमोस्फियर हेर त यो हैन कार्बन डाइअक्साइडले एसिड रेन गराउँछ र नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइड NO2 ग्यास गराउँदैन। यदि यो गराउने थियो भने यदि यो कार्बनिक एसिडले एसिड रेन गराउँथ्यो भने त हाम्रो ब्लडमा त यो कार्बनिक एसिड जति पनि छ भनेपछि हाम्रो ब्लड त पुरै एसिड रेनले भरिनु पर्छ। भनेपछि कार्बन डाइअक्साइडले कहिले पनि एसिड रेन गराउँदैन। यदि त्यो गराउने हो भने संसारको हरेक रेन एसिड रेन नै हुन्थ्यो होला क्या।
किनभने कार्बन डाइअक्साइड भएन भने त यो इकोसिस्टम नै चलेन प्लान्टले फोटोसिन्थेसिस गर्न कार्बन डाइअक्साइड चाहियो अनि चाहिँ के सम्झिनु पर्यो भने चाहिँ कार्बन डाइअक्साइडले एसिड रेन गराउँदैन अनि चाहिँ बाँकी अरू कुन ग्यास छ त हाम्रो एटमोस्फियरमा सल्फर डाइअक्साइड छ नाइट्रोजन डाइअक्साइड छ अमोनियाले अब के गराउँदैन अब हेर त यो रेनसँग वाटरले कम्बाइन गर्यो भने के बनाउँछ H2O प्लस SO2 गर्यो भने H2SO4 बनाउँछ यो रेनसँग वाटरसँग NO2 ले कम्बाइन गर्यो भने नाइट्रिक एसिड बनाउँछ यो एसिडहरूलाई चाहिँ हामीले यो एसिड स्ट्रङ एसिडहरू हो यिनीहरूलाई चाहिँ हामीले यिनीहरू फर्म भयो भने एसिड रेन फर्म भयो भनेपछि एसिड रेन कसले गरायो त SO2 र NO2 ले हो भनेपछि सल्फ्युरिक एसिड र नाइट्रिक एसिडहरूले चाहिँ एसिड रेनमा कन्ट्रिब्युट गर्छ भनेर बुझ्नु पर्यो है त ओके दादा भनेपछि 37 को आन्सर के हुने भयो त सी नम्बर हुने भयो है त 37 को सी अब 38 मा आऊ 38 मा के छ भने ग्रीन हाउस इफेक्ट इज ड्यू टु अब ग्रीन हाउस इफेक्ट किन हुन्छ त कार्बन डाइअक्साइडले गर्दा है त कार्बन डाइअक्साइडले गर्दा ग्रीन हाउस इफेक्ट हुन्छ के हो यो ग्रीन हाउस इफेक्ट भन्नु अर्थको टेम्परेचर बढ्छ यो ग्यासको ट्र्याप भएर है त अर्थको टेम्परेचर बढ्छ हेर त हाम्रो अर्थको टेम्परेचर किन बढ्छ हेर त यो कार्बन डाइअक्साइडले के गर्छ त जुन सनबाट लाइटहरू आउँछ त्यो स्मल वेभलेन्थ है सानो वेभलेन्थ भनेको हाई फ्रिक्वेन्सीको लाइटहरू आउँछ जब अर्थमा ठोकिन्छ अर्थमा ठोकेपछि त्यसको वेभलेन्थ इन्क्रिज हुन्छ है अर्थमा ठोकेपछि इनर्जी सब अर्थमा लस हुने भयो भनेपछि स्मल वेभलेन्थ अब लार्ज वेभलेन्थमा चेन्ज भयो र लार्ज वेभलेन्थमा चेन्ज भएपछि चाहिँ तिनीहरू चाहिँ अब कार्बन डाइअक्साइड त्यही त त्यो वेभलेन्थ बढ्यो भने चाहिँ के हुन्छ भनेपछि त्यो लाइट फेरि एस्केप हुन पाउँदैन त्यो लाइट फेरि अर्थ छोडेर बाहिर जान पाउँदैन किनभने ओजन लेयरलाई क्रस गर्न सक्दैन त्यो ओजन लेयरलाई क्रस गर्नलाई एकदम हाई फ्रिक्वेन्सीको लाइट आउनु पर्यो स्मल फ्रिक्वेन्सीको लाइट क्रस हुन सक्दैन त्यसै आउने बेला हाई फ्रिक्वेन्सी नै आउँछ तर अर्थमा ठोकेपछि यो हाई फ्रिक्वेन्सी बेला स्मल फ्रिक्वेन्सीमा चेन्ज हुन्छ अर इन टर्म अफ फ्रिक्वेन्सी भयो अब इन टर्म अफ वेभलेन्थ कसरी भन्ने स्मल वेभलेन्थको लाइट आउँछ तर रिटर्न हुने बेला हाई वेभलेन्थमा चेन्ज हुन्छ जुन चाहिँ अब यो ओजन लेयर क्रस गर्न सक्दैन र यो ट्र्याप हुन्छ र यो ट्र्याप भएपछि यो कार्बन डाइअक्साइड ग्यासहरू यहाँ प्रशस्त पाउँछ जसले गर्दा यो लाइटहरू यो हाम्रो एटमोस्फियरमा ट्र्याप हुन्छ र हाम्रो अर्थको टेम्परेचर बढ्छ अनि चाहिँ यो ग्रीन हाउस इफेक्ट कसले गराउने भयो त कार्बन डाइअक्साइड ग्यासले गराउनु पर्यो है त अनि 38 को बी हुने भयो 39 मा हो तर त अब एउटा हुन्छ इन सिटु कन्जर्भेसन एउटा हुन्छ एक्स सिटु कन्जर्भेसन है त इन सिटु र एक्स सिटु हामीले कुनै पनि एनिमललाई दुईवटा ठाउँमा कन्जर्भ गर्न सक्छौँ एउटा इन सिटु र एउटा हुन्छ एक्स सिटु ल भन त इन सिटु र एक्स सिटु हेर इन सिटु भने के हो नेचुरल इन्भाइरोमेन्ट कन्जर्भ गर्ने नेचुरल इन्भाइरोमेन्टमा त्यो एनिमल जहाँ बस्थ्यो उसको जन्म जहाँबाट भयो त्यसलाई त्यही ठाउँमा राखिदिनु भनेको इन्सिटु भयो जस्तै बाघलाई हामीले जङ्गलमा राख्यो अरू बाघलाई हामीले चिडियाखाना जूमा राख्यो भनेपछि जू भनेको त बाघको ओरिजिनल घर होइन नि त है त जू भनेको त हामीले बनाएको घरमा बाघलाई राखेको छ भनेपछि यो जू भनेको बाघको लागि एक सिटु कन्जर्भेसन भयो क्या हामीले उसको हेबिटेट चेन्ज गरेर हामीले हाम्रो हेबिटेटमा हाम्रो इन्भाइरोमेन्टमा उसलाई राखेको छौँ भनेपछि यसलाई भन्छ एक सिटु अब इन्सिटु भनेको उसको आफ्नो ओरिजिनल हेबिटेट भनेको जङ्गलमा फोरेस्टमा राख्नु भनेको इन्सिटु भयो त हामीले बुझ्नु पर्यो इन्सिटु के हो त हेर त नेसनल पार्क के होला नेसनल पार्क नेसनल पार्क सानो हुँदैन नि त ठुलो हुन्छ एकदम लार्ज हुन्छ त नेसनल पार्क भनेको जङ्गल नै भयो इन्सिटु भयो कन्जर्भेसन एरिया पनि ठुलो हुन्छ यिनीहरू पनि इन्सिटु नै भयो त्यस्तै हाम्रो वाइल्ड लाइफ रिजर्भ है त वाइल्ड लाइफ इन्सिटु नै भयो यिनीहरूको आफ्नो ओरिजिनल हेबिटेटमा छ जङ्गलमै छ यिनीहरू तर जू भनेको त हामीले बनाएको घरमा छ नि त त्यस्तै जिन ब्याङ्क भनेको जिनको लागि हामीले उसलाई क्रस गराउनको लागि उसको त्यही स्पेसिसको नम्बर बढाउनलाई चाहिँ हामीले उसको होइन स्पर्महरू हामीले कलेक्ट गर्नलाई उसको स्पर्महरू कलेक्ट गरेर हामीले हाइब्रिड गर्नलाई हामीले आफ्नो एक्सपेरिमेन्टल पर्पजको लागि चाहिँ उसलाई हामीले त्यो होइन एनिमललाई चाहिँ हामी राखेका हौँ त्यसलाई जहाँ चाहिँ उसलाई जिन ब्याङ्क भन्छौँ
यो त हामीले आफ्नो एक्सपेरिमेन्टल पर्पसको लागि राखेको छ। यसको लागि XC2 भयो है त। जू भयो, जिन ब्याङ्क भयो, यिनीहरू चाहिँ XC2 भयो। अर्को के हो बोटानिकल गार्डन। त्यो बोटानिकल गार्डन पनि सानो हुन्छ है त। जस्तै हाम्रो उता गोदावरीको गार्डन भनेको त अब त्यो सानो एरिया हो नि त त्यो। प्लान्टको जू भयो। हजुर प्लान्टको कहाँको प्लान्टको जू भयो है त। प्लान्टको जू भयो, प्लान्टको जू भयो। अनि चाहिँ त्यो गार्डनको लागि त्यो त एकदम सानो ठाउँ भयो नि त। उसले आफ्नो नेचुरल हेबिटेटमा छोडिदिनु पर्यो। अनि चाहिँ यिनीहरू भयो XC2 भयो, यिनीहरू इन्स्टिट्युट भयो है त। अनि चाहिँ यो मध्ये विच इज नट एन इन्स्टिट्युट भनेपछि जिन ब्याङ्क चाहिँ इन्स्टिट्युट होइन, बाँकी सबै इन्स्टिट्युट हो। हाम्रो एन्सर 39 को ए हुने भयो। 39 को ए है त। यो चाहिँ होइन। ल अब हाम्रो जेनेटिक्स सुरु भयो। ल हेर त मेन्डल्स डायहाइब्रिड प्रोसेस। हेर अब मैले जेनेटिक्स बिहान मैले पढाइसकेको छ है त। जेनेटिक्स र फिजियोलोजी पढाइसकेको छ। भोलिदेखि चाहिँ हामी इम्ब्रायोलोजी सुरु गर्छौँ। भोलि 6 बजेदेखि सबैजना हो। हामी इम्ब्रायोलोजी 2 घन्टा 2 घन्टा जति लाग्छ होला। भोलि र पर्सि 1-1 घन्टा गरेर हामी सकाउँछौँ। अनि ल हेर त मेन्डल्सको डायहाइब्रिड रेसियो मैले सबै बिहान क्लास लिइरहेको छौँ होला है। मैले त्यो मानेको थिएँ सबैले बिहान क्लास लिइरहेको छौँ। मेन्डल्सको प्लट गर्यो हामीले। मेन्डल्सको डायहाइब्रिड रेसियो कति हुन्छ? मेन्डल्सको मोनोहाइब्रिड रेसियो भनेको 3:1 भयो। अब तिमीलाई डायहाइब्रिड निकाल्नु हेर 3:1 को पावर n गरिदेऊ। अब तिमी हरेक रेसियो निकाल्न सक्छौ। डायहाइब्रिड गर्नु छ भने 3:1 को पावर 2 गरिदेऊ। ट्राइहाइब्रिड निकाल्नु छ भने 3:1 को पावर 3 गरिदेऊ। टेट्राहाइब्रिड निकाल्नु छ भने 3:1 को पावर 4 गरिदेऊ। यसरी तिमी जुनसुकै हाइब्रिड निकाल्न सक्छौ। त्यसको लागि के गर्नु पर्यो त मोनोहाइब्रिड सम्झिनु पर्यो। मोनोहाइब्रिड त्यो कुन रेसियो? फेनोटाइपिक रेसियो। अब मोनोहाइब्रिडको जेनोटाइपिक रेसियो कस्तो हुन्छ त 1:2:1 हुन्छ। अब तिमीलाई डायहाइब्रिडको निकाल्नु छ भने यसमै के गरिदिने त 1:2:1 पावर 2 गरिदिने। तिमीलाई ट्राइहाइब्रिड निकाल्नु छ भने 1:2:1 पावर 3 गरिदिने। यसरी गरेर तिमी जुनसुकै हाइब्रिड पनि निकाल्न सक्छौ। त मेन्डल्सको डायहाइब्रिड कुन हो त? हेर त अब हामीले यहाँ फेनोटाइपिक जेनोटाइप के पनि सोधेको छैन र हामीलाई डायहाइब्रिड रेसियोको त फेनोटाइप मात्र दिएको छ, जेनोटाइप दिएको छैन भने हामी त क्लियरली आन्सर फेनोटाइप नै सोधे होला भन्ने बुझ्यो है त। हाम्रो आन्सर बी हुने हो। यस दादा। बुझ्यो त? Now 41 मा हो। Let the hybrids between red flower and white flower strains were crossed back to the pure red flower strain. The progeny of this है त हाइब्रिड between red flower, एउटा red flower छ, अर्को चाहिँ white flower छ। यसको हाइब्रिड भनेको RR हुन्छ है त। यसको पहिला ग्यामेट बनाउनु पर्यो, यसको ग्यामेट R, यसको ग्यामेट R, दुईटालाई फ्युज गरिदिनु पर्यो RR। यो हाम्रो F1 जेनेरेसन भयो। अब यो हाइब्रिडलाई हामीले के गर्यौं? वेयर क्रस ब्याक टु द प्योर रेड फ्लावर। यसलाई चाहिँ अब यो हाइब्रिडलाई हामीले प्योर रेडसँग, यो हाम्रो प्योर रेड भयो, यो हाम्रो प्योर व्हाइट भयो। अब यो हाइब्रिडलाई चाहिँ प्योर रेडसँग क्रस गर्यो। अब यसको बच्चाहरू कस्तो निस्किन्छ त हेर। अब यसलाई हेर त यो RR कस्तो छ त? हेर त RR उही टाइपको छ। यसलाई एउटा R लेख्यो, यसलाई चाहिँ R कामा R लेख्न सक्यो र यो R र यो R ले RR बनाउँछ, यो R र यो R ले RR बनाउँछ। हेर त दुईटै रेड नै निस्क्यो त। यो पनि रेड निस्क्यो, यो पनि रेड निस्क्यो। भनेपछि हाम्रो अप्सन हुने भयो 41 को ए अल रेड। बुझ्यौ त? दाइ फेरि भनिदिनु न। नेट गएको थियो के? ल हेर त हाइब्रिड्स बिट्विन रेड फ्लावर। यो RR भनेको रेड फ्लावर है त। ठुलो यो क्यापिटल लेटर वाला डोमिनेन्ट क्यारेक्टरलाई जनाउँछ भने स्मल लेटर वालाले रिसेसिभ क्यारेक्टरलाई जनाउँछ। अनि रेड र व्हाइटमा रेड चाहिँ डोमिनेन्ट हो, व्हाइट चाहिँ रिसेसिभ हो। अनि यो RR ले यो RR सँग क्रस गर्यो। यो RR ले हेर त यो R यसलाई ग्यामेट बनाउँदा है यो भनेको डिप्लोइड नम्बर अफ क्रोमोसोम भयो। यसलाई मियोसिस गर्नु पर्यो ग्यामेट फर्मेसन बेला। अनि यो ह्याप्लोइड निस्क्यो, यहाँ पनि यो ह्याप्लोइड निस्क्यो। अब यो दुईटा मेल ग्यामेट भयो, फिमेल ग्यामेट भयो, दुईटालाई फ्युज गर्यो र बच्चा यसको निस्क्यो, यस्तो बच्चा निस्क्यो। अब यो बच्चालाई चाहिँ हामीले
प्योर रेडसँग क्रस गर्यो है त यो बच्चालाई प्योर रेडसँग क्रस गर्यो त प्योर रेड भने यो यसलाई हामीले प्योर रेडसँग क्रस गर्यो क्रस गरेपछि कस्तो बच्चा निस्किन्छ त किनभने यो आरआर भनेको नभए तिमीले अब यो बुझेनौ भने चाहिँ तिमीले डाइरेक्ट गर्न पनि सक्छौ है त तिमीलाई जे आउँछ त्यही हेर यसलाई गर आरआर यसलाई गर आरआर यसलाई गर आरआर यसलाई गर आरआर त्यसैले त यो पनि रेड निस्क्यो यो पनि रेड निस्क्यो यो पनि रेडै हो नि त यो पनि हाइब्रिड भनेको पनि त्यो डोमिनेन्ट पनि लिन्छ नि त यो पनि रेड हो भने सबै रेड निस्क्यो अल रेड अस्ति वाला पनि यो है त दाइ अस्ति वाला कर्ली हेयर मदर स्टेट हेयर फादर होला हेर त कर्ली हेयर फादर हेर त कर्ली हेयर सीसी भनेको कर्ली हेयर डोमिनेन्ट हुन्छ है स्ट्रेट हेयर भन्दा कर्ली हेयर डोमिनेन्ट हुन्छ यो हाम्रो कर्ली हेयर भयो यो हाम्रो स्ट्रेट हेयर भयो स्ट्रेट हेयर भयो अब कर्ली हेयर र स्ट्रेट हेयर अब यसलाई ग्यामेट बनाइदिउँ सी यसलाई पनि ग्यामेट बनाइदिउँ स्मल सी अब दुईटालाई फ्युज गरिदिउँ फ्युज भयो भने सी र स्मल सी आयो यो हाम्रो F1 जेनेरेसन भयो है त F1 जेनेरेसन अब तिमीले के गर्नु पर्यो त कर्ली हेयर र स्ट्रेट हेयर F1 जेनेरेसन भयो ल अब यसलाई के गरौँ सेल्फिङ गरौँ सीसीलाई सीसीसँग र यो गर्ने भने कस्तो आउँछ त सेल्फिङ भनेको यस्तै एउटा मेल निस्क्यो रे एउटा यस्ता यिनीहरूकै बच्चा एउटा मेल निस्क्यो रे यिनीहरूकै बच्चा एउटा फिमेल निस्क्यो र दुईटै चाहिँ यस्तै निस्क्यो अब यसलाई चाहिँ फेरि एकअर्कासँग सेल्फिङ गरौँ अब सेल्फिङ गर्यो भने सीसी यसले यसलाई है त सीसी है त सीसी यो सीसी उस्तै देख्यो है त अब म यो कर्ली हेयरलाई म डीडी मैले यो कर्लीलाई सीसी अब यस्तो उस्तै देखिदिन्छ कि हैन अब डी को टर्ममा रिप्रेजेन्ट गर्छ हुन्छ कि मैले एच को टर्ममा हेयरको टर्ममा रिप्रेजेन्ट गर्छु ल हैन यो भयो कर्ली हेयर यो भयो स्ट्रेट हेयर त दुईटाको बच्चा जन्मियो यस्तो है त अब यही बच्चालाई फेरि सेल्फिङ गराइदियो अब सेल्फिङ गरायो भने कस्तो निस्किन्छ त एच यस्तो निस्क्यो अनि चाहिँ यो हाम्रो कर्ली यो पनि कर्ली यो चाहिँ स्ट्रेट हेयर भनेपछि 3:1 रेसियोमा कर्ली इज टु स्ट्रेट कति आयो त 3:1 भनेपछि यदि फादर कर्ली हेयर छ मदर स्ट्रेट हेयर छ या मदर नै कर्ली छ रे फादर नै स्ट्रेट छ त यो सेक्स लिङ्क होइन है यो फादर मदर जे पनि होस् मतलब छैन हामी कर्ली र स्ट्रेटलाई हेर्नु पर्यो यो सेक्स लिङ्क होइन सेक्स लिङ्क भनेको कलर ब्लाइन्डनेस हुन्छ त्यसपछि अर्को हेमोफिलिया हुन्छ यो दुईवटा हामीले सेक्स लिङ्क गर्नुपर्छ अनि बाँकी यिनीहरू भनेको सबै अटोजोमल हो अनि कर्ली हेयर र स्ट्रेट हेयरले क्रस गरायो भने यो बच्चा निस्क्यो यसलाई चाहिँ फेरि अर्को जेनेरेसनमा अर्को पुस्ता है त यो बाउआमा भयो यो उसको छोरा भयो यो उसको नाति भयो चाहिँ नातिको पुस्तामा कुन रेसियोमा निस्किन्छ त 3 जना नाति नातिनीको कर्ली हेयर हुन्छ भने एउटा नाति नातिनीको स्ट्रेट हेयर हुन्छ है त अनि 3:1 भयो अनि 4 जना मध्ये 3:1 भयो भने अस्तिको क्वेशनमा कति जना थियो 8 जना थियो 8 जना बच्चाहरु कस्तो हुन्छ त 6:2 अनि त्यहाँ त छोरा छोरीले सोहा थियो नाति हजुर छोरा छोरीको थियो तिनीहरुको छोरा छोरी हजुर के थियो क्वेशन भने तिमीले पढ त एकछिन है यस्तो थियो छोरा छोरी थियो भन्दा तिम्रो छोरा छोरी थियो भन्दा सबैजना कर्ली नै हुन्छ नि त हैन हजुर a curly haired mother and a straight haired father gave birth to 8 children. The ratio of the curly hair to the straight haired children is है त भनेपछि त्यहाँ त अब हैन सबैको कर्ली नै हुन्छ यस्तो हो त्यो अब त्यो यदि सबै 8 जना कर्ली भएको भए त्यहाँ त 8:0 हुनु पर्थ्यो त अप्सनमा बुझेनौ हजुर भनेपछि अप्सनमा हाम्रो के छ त अप्सनमा हामीले खासमा यो हैन जेनेरेसनको सोध्न खोजे हो के 2:6 है त भनेपछि 6:2 एउटा 3:1 भयो भने यदि 4 जनामा 3 जना कर्ली 1 जना स्ट्रेट भयो भने 8 जनामा 6 जना कर्ली 2 जना स्ट्रेट है त भनेपछि हाम्रो यो बुझ्यौ त यो 41 को बुझ्यौ त अलरेडी हुन्छ ए नम्बर
यसले बिहान क्लास ल्याऊ है, बिहान क्लास ल्याऊ, त्यहाँ डिटेलमा हुन्छ। 42 हेर त, आइडेन्टिकल ट्विन्स आर प्रोड्युस। आइडेन्टिकल ट्विन्स कसरी निकाल्छौ त? आइडेन्टिकल भनेको सेम ट्विन है त, सेम ट्विन। जस्तै हेर त, सेम ट्विन्स हुनलाई के, सेम ट्विन्स हुनलाई ट्विन्स दुईटा तरिकाले निस्किन्छ। एउटा के हुन्छ भने हेर, एउटा यो ओभा भयो, यो एउटा ओभा भयो, यो अर्को ओभा भयो, सेकेन्ड ओभा भयो। हेर एउटा स्पर्मले गएर एउटा यो ओभासँग फ्युज भयो, अर्को स्पर्म गएर यो ओभासँग फ्युज भयो। यति बेला पनि त ट्विन्स त निस्क्यो, तर आइडेन्टिकल ट्विन्स होइन। यो चाहिँ अनआइडेन्टिकल ट्विन्स भयो, किनभने यो दुईटा बच्चा छुट्टा छुट्टै स्पर्म र छुट्टा छुट्टै ओभाले बनेको छ। यस्तोलाई भन्छ हामीले अनआइडेन्टिकल ट्विन्स भन्छ। हुन त ट्विन्स नै हो, तर अनआइडेन्टिकल ट्विन्स। दुईटैको क्रोमोजोम्स फरक हुन्छ, दुईटैको यो औँठाको छापहरू फरक हुन्छ, दुईटाको डिएनए फरक हुन्छ है त। अनि चाहिँ यिनीहरूले दुईटैले क्राइम गर्यो भने चाहिँ हामीले छुट्याउन सजिलो हुन्छ कसले क्राइम गरे हो। दुईटाको छुट्टै छुट्टै फिङ्गरप्रिन्ट हुन्छ, दुईटाको छुट्टा छुट्टै डिएनए हुन्छ भने चाहिँ यिनीहरूको क्राइम गर्यो भने चाहिँ हामीले छुट्याउन सजिलो हुन्छ। त्यसलाई भन्छ हामी अनआइडेन्टिकल ट्विन्स। अनि चाहिँ छुट्टा छुट्टै ओभालाई छुट्टा छुट्टै स्पर्मले फ्युज गर्नु भनेको अनआइडेन्टिकल ट्विन्स है। बुझ्यौ त? अब आइडेन्टिकल ट्विन्स भनेको यो ओभा भयो, यो ओभालाई गएर एउटा स्पर्मले फ्युज गरेपछि एउटा जाइगोट बन्यो। अब चाहिँ के भयो भने यो जाइगोट बनिसक्यो है त, जाइगोट बनिसक्यो, फ्युज भइसक्यो। अब यो जाइगोटमा चाहिँ माइटोसिस भएर डिभिजन भयो। यो जाइगोट चाहिँ आदि भयो। एउटा जाइगोट, यो जाइगोट चाहिँ एउटा छुट्टा छुट्टै दुईटा जाइगोटमा चेन्ज भयो। अब यो चाहिँ छुट्टै ग्रो गर्यो, यो चाहिँ छुट्टै ग्रो गर्यो, यसले छुट्टै बच्चा, यो एउटा छुट्टै बच्चामा चेन्ज भयो, यो छुट्टै बच्चामा चेन्ज भयो। तर यो दुईटै बच्चा आएको चाहिँ एउटै ओभर, त्यही ओभर र त्यही स्पर्मबाट आएको। यस्तो ट्विन्सलाई भन्छ हामी आइडेन्टिकल ट्विन्स। यिनीहरूको डिएनए पनि सेम हुन्छ, सब कुरा सेम हुन्छ, किन यिनीहरू त उही जाइगोटबाट आएको हो नि त। यिनीहरूले अब क्राइम गर्यो भने चाहिँ अब कसले क्राइम गरायो भन्ने थाहा हुँदैन कि दुईटैको। हजुर, एउटालाई दुख्यो भने अर्कोलाई दुख्ने त हुँदैन नि यस्तोमा? हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो त हुन्न, त्यो फिल्ममा मात्र होला हैन? त्यो मुभीमा हो, मुभीमा है त्यो है त। भनेपछि यो आइडेन्टिकल ट्विन्स कसरी बन्यो त हेर त, एउटा ओभा र एउटा स्पर्मले बन्यो। 1 ओभा बाइ 1 स्पर्म भने चाहिँ हाम्रो एन्सर के भन्यो? 42 को अरु जस्तै हुन चाहिँ, तर बीचमा गएर चाहिँ जाइगोटमा उ हुने मियोसिस हुने भयो हैन? मियोसिस हैन, माइटोसिस है त। मियोसिस भइसक्यो। ओभा फर्म, एउटै ओभालाई एउटा स्पर्मले गएर फ्युज गर्यो, फ्युज गरेपछि यसले जाइगोट फर्म गर्यो। अब जाइगोट फर्म भइसक्यो, हरेक कुरा भइसक्यो। अब गएर यो छुट्टिन्छ कि आदि जेन्डर छुट्टै भएको पनि हुन्छ यस्तो, आइडेन्टिकल नन आइडेन्टिकल जेन्डर छुट्टै हुँदैन नि त, किनभने हेर त, यसको यो मदरको XX ले फादरको XY ले फ्युज गर्यो हैन त। अब यो जुन जाइगोट हुन्छ, अब उ सपोज XX भयो, XX भयो। यो XX मा माइटोसिस हुने हो भने यो पनि XX हुन्छ, यो पनि XX हुन्छ। दुईटै जेन्डर छुट्टै हुन्छ नि सर, ट्विन्स हैन र? जेन्डर छुट्टै भएको ट्विन्स चाहिँ कसरी हुन्छ? अनआइडेन्टिकल ट्विन्स भयो। अनआइडेन्टिकल ट्विन्समा चाहिँ जेन्डर छुट्टै हुन्छ, आइडेन्टिकलमा चाहिँ जेन्डर उही हुन्छ के। अनआइडेन्टिकलमा कतिवटा ओभा कतिवटा स्पर्म फ्युज हुन्छ? दुईटा ओभा दुईटा स्पर्म। सर अनआइडेन्टिकलमा जेन्डर फरकै हुन्छ कि छुट्टै कि एउटै पनि हुन्छ? हुन पनि सकेन है त। त्यो त अब त्यही त। त्यो अब हामीले भन्नै सक्दैनौँ नि। अब हेर, उसको एक्स छ अरे, यो ओभाको XX, यसको XX है त। अब यो स्पर्मको XY, स्पर्मको XY है त। योमा चाहिँ के भइदियो अरे, X र X फ्युज भइदियो, यसमा चाहिँ X र Y भइदियो भने चाहिँ एउटा छोरा एउटा छोरी जन्मियो हैन। दुईटैमा XY भयो भने दुईटै छोरा जन्मियो है त। दुईटैमा XX भयो भने दुईटै छोरी जन्मियो है त। भनेपछि यो कुन मिट भइरहेछ त, त्योमा डिपेन्ड गर्ने हो कि है त। भनेपछि अनआइडेन्टिकलमा जे पनि सम्भव छ, दुईटै छोरा दुईटै छोरी, एउटा छोरा एउटा छोरी पनि सम्भव छ। तर आइडेन्टिकलमा चाहिँ छोरा हो भने दुईटै छोरा हुन्छ, छोरी हो भने दुईटै छोरी।
है त किनभने फ्युजन भइसकेपछि जाइगोट भइसकेपछि अनि पो माइटोसिस भएको छ भनेपछि त त्यसले त XXXYलाई चेन्ज गर्न सक्दैन नि त त्यो त माइटोसिस हो बुझ्यौ त मेरो कुरा Yes, Yes, sir. दादा. अब हामी 43 मा When a hybrid of F1 generation is crossed with homozygous dominant parents, it is called as. Outcross. मैले हिजो क्वाडमा पनि बनाएको थिएँ होला हैन क्लासमा भन्नुभएको थियो Yes, बिहान. sir. बिहान मैले भनेको थिएँ हेर त F1 जेनेरेसन भनेपछि यो रेड भयो रेड र व्हाइट भयो त्यो दुईटा फ्युज भयो आरआर जन्म अब यदि मैले आरआर लाई चाहिँ डोमिनेन्ट प्यारेन्टसँग फेरि क्रस गरायो भने त्यसलाई डोमिनेन्ट है डोमिनेन्ट प्यारेन्टसँग यो F1 जेनेरेसनलाई है निस्केको बच्चालाई जुन बच्चा जन्मियो यिनीहरुबाटै जुन बच्चा जन्मियो है त यिनीहरुबाटै जुन बच्चा जन्मियो त्यो बच्चालाई चाहिँ फेरि आफ्नो डोमिनेन्ट प्यारेन्टसँग क्रस गरायो भने अब यो मान्छेमा हुँदैन है त यो प्लान्टको कुरा गरेका छौ यो जन्मेको बच्चालाई चाहिँ यो बाउ यो आमा भयो है त यो बाउ यो आमा यो यिनीहरुको छोराछोरी भयो अब यो सपोज यहाँ छोरी जन्मियो रे है त यो छोरी जन्मियो छोरीलाई फेरि आफ्नो डोमिनेन्ट प्यारेन्टसँग रेडसँग क्रस गराउने हो भने त्यस्तो क्रसलाई हामी आउट क्रस भन्छौँ अनि यो रिसेसिभ प्यारेन्टसँग क्रस गरायो भने त्यस्तोलाई हामीले भन्छौँ टेस्ट क्रस भनेपछि डोमिनेन्ट प्यारेन्ट्स भनेछ भनेपछि हाम्रो के हुने भयो त आउट क्रस है त र यो आउट क्रस एन्ड टेस्ट क्रस यो बोथलाई रेस्पेक्टिभली भन्छ ब्याक क्रस भन्छ है त भनेपछि ब्याक क्रस दुईवटा टाइपको हुन्छ एउटा आउट क्रस र अर्को टेस्ट क्रस बुझ्यौ त ओडी भनेर ओडी भन्छ है त ओडी भनेपछि ओ आउट क्रस भनेको डोमिनेन्ट प्यारेन्ट्स र टेस्ट क्रस भनेको बाँकी टेस्ट भयो टेस्ट भनेको रेसेसिभ प्यारेन्ट अब यही क्वेशन्समा यदि when a hybrid of F1 generation is crossed with homozygous recessive parents भएको भए चाहिँ टेस्ट क्रस हुन्छ किन भन्छ त्यो भएर आउट क्रस भयो अब यहाँ when a hybrid of F1 generation is crossed with either dominant or recessive both भएको भए चाहिँ Back cross. बुझ्यौ त यस दादा. बुझ्छ भनेपछि 43 को के हुने भयो डोमिनेन्ट प्यारेन्ट भनेपछि बी नम्बर है त अब 44 मा हेर त क्लाइनफेल्टर्स यसमा के सम्झिने केटीएम भनेर सम्झिने है त केटीएम क्लाइनफेल्टर्स भनेको र एउटा हामीले झुकिने भनेको अर्को टर्नर हो है त टर्नर र क्लाइनफेल्टर दुईटामा झुकिने हुन्छ टर्नरमा चाहिँ के भन्ने टीएमएफ भन्ने है त टीएमएफ तपाईको टीएमएफ ल है त क्लाइनफेल्टर्समा केटीएम भनेर सम्झिने टर्नरमा टीएमएफ है त केटीएम भनेको के भनेको क्लाइनफेल्टर सिन्ड्रोम ट्री भनेको ट्राइसोमी है त टेट्राजोमी हैन दादा. हजुर टेट्राजोमी हो कि के भन्नुभयो? ट्राइसोमी है त टी भनेको ट्राइसोमी ट्राई भनेको थ्री ट्राइसोमी एम भनेको मेल पछि क्लाइनफेल्टर्स भनेको ट्राइसोमी इन मेलमा ट्राइसोमी है त मेलमा ट्राइसोमी मेलमा हुनुपर्ने कस्तो हेर त 44 प्लस XY हुनुपर्ने तर मेलमा के भइदिन्छ भने 44 प्लस डबल XY भइदिन्छ कि है त भनेपछि यस्तोलाई हामीले भन्छौँ क्लाइनफेल्टर्स भन्छौँ 44 को हाम्रो क्लाइनफेल्टर्समा हाम्रो एन्सर के हुने भयो भन त एक्स्ट्रा 21 को हुनु होला दादा ट्राइजोमी र टेट्राजोमीको डिफरेन्स भनिदिनु न. ल तिमीले बिहान क्लास लिइरा छैनौ लिइरा थिए फेरि कन्फ्युज भयो. ए लिइरा छ है यो क्वेशन कहाँ भयो ए हुन्छ यसको ए हुन्छ ए हुन्छ पक्का यो क्वेशन चाहिँ कहाँ हो आएर त ल हेर भनेपछि केटीएम है त ट्राइसोमी भनेको अब तिमीले बिहान मैले यस्तो क्लियर भनेको थिएँ है त
2n - 2 लाई हामी नलिसोमी भन्छौँ। ल अब सिम्पल भाषामा ट्राइसोमी भनेको जम्मा 46 वटा क्रोमोसोम हुनुपर्ने, यदि 47 वटा भयो भने त्यसलाई ट्राइसोमी भन्छौँ है त। जम्मा 46 वटा हुनुपर्ने 45 वटा भयो भने त्यसलाई मोनोसोमी भन्छौँ है त। जम्मा 46 वटा भयो 48 वटा हुनुपर्ने भने त्यसलाई टेट्रासोमी भन्छौँ। जम्मा 46 वटा हुनु पर्यो 44 वटा भयो भने त्यसलाई नलिसोमी भन्छौँ। बुझ्यौ त? अनि यहाँ के भयो त क्लाइनफेल्टर्समा हेर त। क्लाइनफेल्टर्स भनेको ट्राइसोमी मेल है त। केटीएम ट्राइसोमी मेल। मेलमा ट्राइसोमी मेलमा हुनुपर्ने 44 वटा अटोजम्स प्लस एक्स र वाई हुनुपर्ने। र यहाँ के भइदिन्छ 44 प्लस एक्स एक्स वाई भइदिन्छ कि एउटा एक्स एक्स्ट्रा आइदिन्छ। भनेपछि यसलाई हामी भन्छौँ ट्राइसोमी। यसमा के भयो त एक्स्ट्रा एउटा एक्स आयो हेर त। हाम्रो सी नम्बर अप्सनमा चाहिँ एक्स्ट्रा वाई क्रोमोसोम, त्यहाँ एक्स्ट्रा एक्स भएको ठिक हुन्थ्यो त, एक्स्ट्रा वाई दिएको छ भने चाहिँ भएन। यो एक्स्ट्रा 21st क्रोमोसोम, 21st भनेको त अटोजम्स हो। यो सेक्स क्रोमोसोम भनेको 23rd पेयर क्रोमोसोम त्यो भनेको डाउन सिन्ड्रोम भयो। 21st क्रोमोसोममा एक्स्ट्रा हुनुलाई भन्छौँ डाउन सिन्ड्रोम। भनेपछि हाम्रो एन्सर के हुने भयो त एक्स्ट्रा एक्स क्रोमोसोम। एउटा एक्स एक्स्ट्रा छ, एउटा एक्स एक्स्ट्रा छ, 6 क्रोमोसोम भयो। एक्स्ट्रा 6 क्रोमोसोम है त। यो एक्स वाईलाई हामी सेक्स क्रोमोसोम भन्छौँ, बाँकी 44 लाई हामीले अटोजम्स भन्छौँ। भनेपछि एउटा 6 क्रोमोसोम एक्स्ट्रा भयो भनेपछि एक्स्ट्रा 6 क्रोमोसोम 44 को ए हुने भयो है त। ट्राइसोमी भनेको 2n है त। हेर ट्राइ भनेको +1 है त 2n + 1। मोनोसोमी भनेको 2n - 1। नल भनेको टेट्रासोमी भनेको 2n + 2। नलिसोमी भनेको 2n - 2 है त। यो नलिसोमीलाई रिफरेन्स लिनु पर्यो कि यसलाई रिफरेन्स लिएर बाँकी अरूको नाम दिएको हो कि। यसलाई चाहिँ नलिसोमी, नल भनेको ठिक यो अब न्युट्रल भयो, न्युट्रल 2n - 2। अब यसमा एउटा एक्स्ट्रा भयो, एउटा एक्स्ट्रा भयो हेर त। 2n - 1 मा एउटा 2n - 2 मा एउटा एक्स्ट्रा भनेको ट्राइ भनेको 3 जोड्ने। ट्राई भनेको 3, मोनो भनेको एउटा जोड्ने। ट्राइ भनेको यो नलीमा जोड्ने कि अरूमा जोड्ने हैन। सुन यो नर्मलमा जोड्ने 2n मा जोड्ने हैन कि 2n - 2 मा जोड्ने कि। 2n - 2 मा 3 जोड्ने भनेपछि 2n + 1 हुन्छ। भनेपछि यो ट्राइसोमी। 2n - 2 मा 4 जोड्ने भनेपछि 2n + 2 आउँछ, टेट्रासोमी। 2n - 2 मा 1 जोड्ने भनेपछि 2n - 1 आउँछ, मोनोसोमी। 2n मैले सबै कुरा बिहानको क्लासमा भनिसकेको छ है त। क्लास अटेन्ड गर्नु पर्यो। ल अब हामी 45 मा आऊ। 45 मा के भनेको छ भने द डिस्टेन्स बिट्विन टु एडजेसेन्ट नाइट्रोजन बेसेस हैन त 3.4। यो भयो, यो एउटा लुप भयो है त। एउटा लुपको लेन्थ भयो 34 एङ्स्ट्रम र एउटा लुपमा मैले भनेको 10 वटा हुन्छ भनेपछि 34/10 गरेर कति आउँछ 3.4 एङ्स्ट्रम। दुईटा स्ट्रेन्ड्सको बीचमा चाहिँ 20 एङ्स्ट्रम हैन। दुईटा यो डायमिटर चाहिँ 20 एङ्स्ट्रम है त। यता सुन्दै हो है त। भनेपछि क्रोमोसोमको डायमिटर भनेको 20 एङ्स्ट्रम हुने भयो। क्रोमोसोमको एउटा लुपको लेन्थ भन्यो भने 34 एङ्स्ट्रम। दुईवटा नाइट्रोजन बेस बिचको लेन्थ भन्यो भने 3.4 एङ्स्ट्रम। ओके दा। ओके सर। ल अब हामी आऊ 45 भइसकेपछि अब हामी 46 तिर आऊ। 46 मा हेर त आरएनए को काम हेरेर हामीले बिहान सब पढिसक्यो। हामीले प्रोसेसमा पढ्यौ। आरएनए एमआरएनए के हो, टिआरएनए के हो र आरआरएनए के हो र यो तीनवटै आरएनएले चाहिँ कसरी कोअर्डिनेटेड रूपमा प्रोटिन सिन्थेसिस गर्छ, कसरी ट्रान्सलेसन गर्छ है त। प्रोटिन सिन्थेसिसको अर्को नाम हो ट्रान्सलेसन। कसरी ट्रान्सलेसन गर्छ भन्ने कुरा हामीले डिटेल्समा हामीले बिहान पढिसक्यौ। अब यहाँ क्वेशन त सजिलो छ है त। आरएनए इज कन्सर्न्ड विथ प्रोटिन सिन्थेसिस। अब यो हैन क्वेशन यदि हामीले ट्रान्सलेसन पढिसक्यौ, आरएनए को बारेमा पढ्यौ त हामीलाई यो क्वेशन्स गाह्रो लाग्यो। यो सिम्पल हाम्रो लागि एकदम बच्चाको क्वेशन भयो है त। आरएनए इज कन्सर्न्ड विथ प्रोटिन सिन्थेसिस त मैले बिहान भनिसकेको छु। मेसेन्जर आरएनए ले के गर्छ, टिआरएनए ले के कोअर्डिनेटेड रूपमा बनाउँछ त हरेक कुरा गरिसकेको छ।
भनेपछि 46 को बी हुने भयो है त प्रोटिन सिन्थेसिस ओके सर ओके दादा 47 मा what is present instead of thymine in RNA RNA मा thymine 89 हेर त सरी एयुजी हेर त 89 को ल हेर त यहाँ हेर यहाँ सबैले हेर त 89 ले कोसँग पेयरिङ गर्छ मलाई एकछिन बोल्न दियो अनि बोल्न दिउ है त मलाई बोल्छ दादा म्युट भइरहेछ हजुर पनि हेर त यदि डिएनए हो भने चाहिँ 89 ले थाइमिनसँग पेयरिङ गर्छ विथ डबल हाइड्रोजन बोन्ड यदि डिएनए हो भने ग्वानिनले साइटोसिनसँग पेयरिङ गर्छ विथ ट्रिपल हाइड्रोजन बोन्ड तर यदि आरएनए हो भने चाहिँ 89 ले युरासिलसँग पेयरिङ गर्छ विथ डबल हाइड्रोजन बोन्ड है त भनेपछि आरएनए मा चाहिँ यो थाइमिनको ठाउँमा को हुन्छ त युरासिल हुन्छ भन्ने कुरा सम्झनु पर्यो अनि चाहिँ इन्स्टेड अफ थाइमिन को हुन्छ त आरएनए मा युरासिल हुन्छ भन्ने हो डी नम्बर है त 47 को डी ल अब 48 मा हो हामीले यो सबै कुरा बिहान गरिसकेका गुड यो त 48 अ न्यूक्लियोसाइड र न्यूक्लियर एउटा हुन्छ सुगर एउटा हुन्छ नाइट्रोजन बेस र अर्को हुन्छ फस्फेट ग्रुप है त र यो तीनवटैलाई कलेक्टिभली हामी के भन्छौं न्यूक्लियोटाइड न्यूक्लियोटाइड टी छ नि टी भनेको 3 तीनवटै कम्पोनेन्ट हुनु पर्यो न्यूक्लियोटाइड बन्नलाई तर यो दुईवटा मात्र भयो भने हामी यसलाई न्यूक्लियोसाइड अनि चाहिँ अ न्यूक्लियोसाइड डिफर्स फ्रम न्यूक्लियोटाइड यो न्यूक्लियोसाइड चाहिँ न्यूक्लियोटाइडसँग कसरी डिफर गर्छ त फस्फेट हुँदैन न्यूक्लियोसाइडमा इन नट ह्याभिङ फस्फेट ग्रुप है त अनि हाम्रो आन्सर हुने भयो डी नम्बर बुझ्यौ त यस दादा यस सर अब हामी 49 मा हो हेर त गटेसन इज अ म्यानिफेस्टेसन हेर अब मैले अब सबै पढाइसकेको छ है त गटेसन हुन्छ त रुट प्रेसर बढी भएर हुन्छ रुटमा धेरै पानी रुटले धेरै पानी तानेर हुन्छ रुटमा एकदम धेरै पानी हुन्छ जसले गर्दा यसले पानी बाहिर निकाल्छ त्यसै गटेसन के को म्यानिफेस्टेसन हो त रुटमा पानीको प्रेसर धेरै हुन्छ जसले गर्दा गटेसन हुन्छ भनेपछि 49 को ए हुने भयो है त अब हामी 50 मा आऊ त अस्मोटिक प्रेसर इज म्याक्सिमम हेर अब यो क्वेशन पनि मैले हामी सबै बिहान पढिसकेको छौं अस्मोटिक प्रेसर भनेको है त है त हेर त अस्मोटिक प्रेसर भनेको कति प्रेसरले अस्मोसिस हुन्छ त अस्मोसिस भनेको के हो इट इज मुभमेन्ट अफ वाटर है त वाटरको मुभमेन्ट कहाँदेखि कहाँ अब तिमीले वाटरको टर्ममा पनि एक्सप्लेन गर्न सक्छौ सल्टको टर्ममा पनि सोलिडको टर्ममा पनि गर्न सक्छौ है त अब मैले यति भने अस्मोटिक प्रेसर भनेको कति प्रेसरले पानी भित्र आउँछ यो रुट भित्र कति प्रेसरले पानी आउँछ त्यसलाई हामीले अस्मोटिक प्रेसर भन्छौं चाहिँ हेलोफाइट भनेको साल्ट जहाँ जुन एरियामा धेरै साल्ट पाउँछ उसको रुटमा पनि त्यति नै धेरै साल्ट हुन्छ र सल्ट जति धेरै नुन हुने भयो जति धेरै सल्ट हुने भयो त्यति धेरै प्रेसरले पानी चाहिँ भित्र आउन सक्छ अनि चाहिँ अस्मोटिक प्रेसर कहाँ हुन्छ त अस्मोटिक प्रेसर हेरेर हामीले एउटा फर्मुला छ हामीले केमिस्ट्रीमा पनि पाइन्छ अस्मोटिक प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ सोल्युट जति धेरै सोल्युट हुन्छ त्यति धेरै अस्मोटिक प्रेसर हुन्छ र यो रुट सेल्समा सदा धेरै सोल्युट कहाँ हुन्छ त हेलोफाइटिक प्लान्टमा हुन्छ किनभने सल्टी प्लान्ट्समा चाहिँ सल्ट रिजनमा पाउने प्लान्टहरुमा रुटहरुमा पनि धेरै सल्ट हुन्छ र जति धेरै सल्ट हुने भयो त्यति धेरै सोल्युट हुने भयो त्यति धेरै अस्मोटिक प्रेसर हुने भयो त्यति धेरै प्रेसरले पानी भित्र आउने भयो है त अनि चाहिँ अस्मोटिक प्रेसर म्याक्सिमम कहाँ हुन्छ त हेलोफाइटमा बुझ्यौ यस दादा अब 51 मा हेरौँ त क्याम प्लान्ट्स क्याम मैले अब फोटो
Open during night and close during day. है त क्याम्प प्लान्ट्स भनेको यो जेरोफाइटिक प्लान्टलाई हामी क्याम्प प्लान्ट भन्छौँ। जेरोफाइटिक प्लान्टमा के हुन्छ त एक त बिचरा उसँग आफै थोरै पानी हुन्छ, त्यो पनि अब उसले आफ्नो टमाटर दिनभरि खोलिदियो भने के हुन्छ त उसको त्यो भएको पानी पनि ट्रान्सपायर हुन्छ। सब पानी ट्रान्सपिरेसन भयो भने उसँग पानी नै बाँकी रहँदैन। त्यही भएर यो प्लान्टले के गर्छ त आफ्नो स्टोमाटा राति मात्र खोल्छ। स्टोमाटा राति मात्र स्कोटो एक्टिभ स्टोमाटा हुन्छ है त, राति मात्र खोल्छ। किन राति खोल्यो भने ट्रान्सपिरेसन राति हुँदैन नि त, ट्रान्सपिरेसन हुनलाई सनलाइट चाहिन्छ, डे लाइटमा हुन्छ भने चाहिँ उसले आफ्नो स्टोमाटा राति खोल्छ र दिनमा बन्द गर्छ भने चाहिँ हाम्रो एन्सर के हुने भयो 51 को सी है त। स्टोमाटा ओपन्स ड्युरिङ द डे एन्ड क्लोज एट स्टोमाटा ओपन स्टोमाटा ओपन्स ड्युरिङ द नाइट एन्ड क्लोज ड्युरिङ द डे। 51 को डी हुने भयो। अब हामी 52 मा आएर मैले 52 पनि पढाइसकेँ है त। स्टोमाटा फेरि भन्दिनु क्याम्प प्लान्ट भनेको कस्तो रे? क्याम्प प्लान्ट्स भनेको तिम्रो नाम के हो? फोटो एक्टिभ सुरक्षा। ए तिमीले बिहान क्लास लिइरा छैनौ है? छैन सर, मेरो त 7 बजेदेखि ड्युटी हुन्छ। ए निकै गाह्रो भयो त है। अनि 7 बजेदेखि हुन्छ अनि अनि त 7 बजे ड्युटी भयो भने बानेश्वर पुग्नलाई घरबाट 6 बजेदेखि निस्किनु पर्छ। ए अनि त्यो गाडीमा लिँदा पनि हुन्छ नि त। तो सरले लिँदा नि केही फरक पर्दैन। तिमीले अब अध्ययन बिदा लिनु पर्यो कि अध्ययन बिदा, अन्त कति धेरै काम गर्ने रेकर्डर हुन्छ त्यो लिनु भयो है त। अनि चाहिँ अध्ययन बिदा पर्यो ल। हेर्नु त के हुन्छ यो एक महिना अगाडि भने सर जम्मा 3 दिन दिएको छ, 10, 11, 12। ए के को एक्जाम दिनला तिमीले? बिफार्म। ए ल गुड। त्यसो भए त अहिले चाहिँ के गरेर? म डिप्लोमा इन फार्मेसी गरे हो सर। ल गुड। त्यसो भए त खतरा ल है त। भनेपछि अब हेरौँ त यो क्याम्प प्लान्ट्स भनेको जेरोफाइटिक है, ग्रेजुलेसी सी भनेको ग्रेजुलेसी एसिड मेटाबोलिज्म है त। ग्रेजुलेसी फ्यामिलीमा पर्ने प्लान्ट्सहरू हो भनेको यो ग्रेजुलेसी फ्यामिलीमा कस्तो प्लान्टहरू पर्छ? जेरोफाइटिक प्लान्ट्सहरू। यिनीहरू हैन यिनीहरूले के गर्छ त आफ्नो स्टोमाटा राति मात्र खोल्छ, दिनमा बन्द राख्छ। किन? दिनमा खोल्न थाल्यो भने उसको सब पानी ट्रान्सपिरेसन भइदिन्छ। त्यही भएर चाहिँ यसले यो क्याम्प प्लान्ट्सहरूले आफ्नो स्टोमाटा राति मात्र खोल्छ, दिनभरि बन्द राख्छ है त। ओके सर। भनेपछि स्टोमाटाबाट राति मात्र खोल्छ, दिनभरि बन्द राख्छ। किन? टु प्रिभेन्ट फ्रम बिङ ट्रान्सपायर, वाटर ट्रान्सपिरेसनबाट रोक्नु पर्यो। किन रोक्नु पर्यो? यो जेरोफाइटिक प्लान्ट हो, उसँग यतिकै पनि थोरै पानी छ, त्यो पनि पानी ट्रान्सपिरेसन गरिदियो भने उडेर बगाइदियो भने त उस त मर्छ। त्यही भएर चाहिँ उसले आफ्नो स्टोमाटा ओपन ड्युरिङ द नाइट एन्ड क्लोज ड्युरिङ द डे। बुझ्यौ त? ल अब हेर त मैले बिहान के भनेको थिएँ, स्टोमाटा किन खुल्छ त? स्टोमाटा किन खुल्छ? किनभने अस्मोटिक प्रेसर बढ्छ है। अस्मोटिक प्रेसर बढ्छ। अस्मोटिक प्रेसर बढ्यो भने पानी स्टोमाटा भित्र स्टोमाटालाई जुन गार्ड गर्ने सेल्स हुन्छ, गार्ड सेल, त्यो सेलमा अस्मोटिक प्रेसर बढ्यो। अस्मोटिक प्रेसर किन बढ्छ त्यो हामी पढ्छौँ। अब अस्मोटिक प्रेसर बढ्यो भने के हुन्छ त? मैले भनेको थिएँ पानी भित्र जान्छ। पानी भित्र गयो भने के हुन्छ? यो सेल फुल्छ। फुल्यो भने यो सेल ठुलो हुन्छ, यो टाढा जान्छ र यो पोर ठुलो हुन्छ। र यो पोर ठुलो हुन्छ, यो पोरलाई नै हामी स्टोमाटा भन्छौँ र यो पोर खुल्छ। अनि यो अस्मोटिक प्रेसर किन बढ्छ? सोल्युटले गर्दा बढ्छ। साउन्ड नै के हो त? पोटासियम साउन्ड आएन दादा। दादा साउन्ड क्लियर छैन। ल हैन अहिले चाहिँ ठिक छ होला है त? छैन हल्का मोटो छैन। ल हैन अहिले चाहिँ कस्तो छ हेर त?
ठिक छ बबाल अब चाहिँ मैले ठाउँ चेन्ज गरेर अब चाहिँ यो बेलुका हिजो के भइरहेको हो मलाई पनि थाहा भएन ल हामी सुरु गरौँ है त ल हेरौँ त हाम्रो गार्ड सेलमा के हुन्छ त गार्ड सेलमा पानी गयो भने गार्ड सेल ठुलो हुन्छ स्टोमाटालाई गार्ड गर्ने सेललाई हामी गार्ड सेल भन्छौँ है त यो गार्ड सेलमा यो भित्रको लेयर कस्तो हुन्छ थिक हुन्छ है त भित्रको यो बाहिरको थिन हुन्छ अब यो के हुन्छ त यो गार्ड सेलको अस्मोटिक प्रेसर बढ्छ अस्मोटिक प्रेसर कसले बढाउँछ त सोल्युटहरूले बढाउँछ कुन सोल्युटले सम्झिनु पर्यो पोटासियम क्लोराइड र म्यालेट आयन है त म्यालिक एसिड म्यालेट आयन यो तीनवटा आयनले यसको अस्मोटिक प्रेसर बढाउँछ अस्मोटिक प्रेसर बढ्यो भने के हुन्छ अस्मोसिस हुन्छ पानी भित्र जान्छ पानी भित्र जायो भने यो भित्र गयो भने यो गार्ड सेल के हुन्छ ठुलो हुन्छ गार्ड सेल ठुलो भएर र यो गार्ड सेल ठुलो भयो भने यो जुन पोर छ नि यो पोर पनि ठुलो हुन्छ है यो पोर पनि टाढा टाढा जान्छ यो पनि हाम्रो टाढा टाढा जान्छ यो पोर ठुलो हुने भयो यसरी स्टोमाटा खुल्छ अनि चाहिँ स्टोमाटा खुल्नलाई हामीलाई के चाहियो त कुन आयनले गर्दा खुल्दो रहेछ त पोटासियम क्लोरिन र म्यालेटले गर्दा खुल्दो रहेछ केसिएम है त अनि यो तीनवटा केएमसी भनेर सम्झिने दादा है त भनेपछि यो तीनवटा हैन मैले म्युट नै गरेको थिएँ है यो तीनवटा कुराले गर्दा चाहिँ अस्मोटिक प्रेसर बढ्छ केले गर्दा पोटासियम क्लोरिन र म्यालेट आयनले गर्दा हुन्छ मेरो सम्झिने पोटासियम केएमसी ल ठिक छ है त केएमसी पनि सम्झिँदा भयो पोटासियम म्यालेट आयन क्लोरिनले गर्दा चाहिँ खुल्छ अनि चाहिँ यो तीनवटा के हुन्छ त दिनमा चाहिँ यो तीनवटा चाहिँ बनिरहेको हुन्छ क्या डे लाइटमा चाहिँ पोटासियम क्लोरिन र म्यालेट आयनहरू फर्मेसन हुन्छ यो फर्मेसन भयो भने यिनीहरू सोल्युट हो यिनीहरूले अस्मोटिक प्रेसर बढायो अस्मोटिक प्रेसर बढायो भने पानी भित्र गयो पानी भित्र गयो भने यो गार्ड सेल ठुलो हुन्छ ठुलो भयो भने यो पोर टाढा टाढा जान्छ यसको इनर लेयर टाढा टाढा जान्छ यो पोर ठुलो हुन्छ है त ओके सर ल अब अर्को छ हाम्रो 53 मा हेर त soilless growth is called है त हेर त पानी माटो बिनाको पनि हामीले विदाउट सोइल पनि हामीले प्लान्टहरु ग्रो है त विदाउट पानी विदाउट वाटर पनि हामीले के गर्न सक्छौं प्लान्टहरु ग्रो गराउन सक्छौं एरोफोन्स हैन एरोफोन्स फोनिक भन्दा पनि हामीले के भन्नु पर्यो हाइड्रोपोनिक है त पानी सोइललेस भनेपछि माटो भएन भनेपछि यो प्लान्टलाई हामीले पानीमा राख्छौं के यो हामीले एउटा सोलुसनमा राख्छौं र यो सोलुसनमा चाहिँ यो पानीको सोलुसनमा चाहिँ जस्तै यो माटोमा हुँदा उले माटोबाट जे न्युट्रिसन पाउँथ्यो होला त्यही न्युट्रिसनहरु हामी यो पानीमा राखिदिन्छौं है त सेम न्युट्रिसनहरु हामीले यो पानीमा राखिदिन्छौं डिजल्भ गराइदिन्छौं र यो प्लान्टले यही पानीबाट चाहिँ न्युट्रिसन पाउँछ र यो प्लान्ट ठुलो हुन्छ अनि चाहिँ यो एउटा नयाँ कन्सेप्ट हो है त यो पुरै वेस्टर्न कन्ट्रीहरुमा आइसकेको छ बिस्तारै हाम्रोमा पनि आउँछ होला बिना माटो बिना नै हामीले प्लान्टलाई ग्रो गराउन सक्छौं र त्यसलाई हामीले के भन्छौं हाइड्रोपोनिक्स भन्छौं है त अनि एरोपोनिक्स ओके सर एरो भनेको त हावामा हैन हावामा कहाँ न्युट्रिएन्ट दिने भने त्यस्तो पनि हुन्छ र हावामा कहाँ न्युट्रिएन्ट हुन्छ है त अब नि यसको विषयमा हामी फेरि रिसर्च गरौँला है त हामी अब मिलेर हावामा कस्तो हुन्छ हामीले चट्टो इन्ट्रान्सको नाम निकाल्ने त्यसपछि हामी यो एरोपोनिक्स बारेमा पनि रिसर्च गरौँ है त ओके दादा भनेपछि हाम्रो एन्सर के हुने भयो त बी नम्बर 53 को बी हल्का रमाइलो ल अब 54 हेर त 54 मा the cell becomes turgid when cell is placed in है त सेल टर्जिड भनेको सेल ठुलो हुन्छ
हाइपोटोनिक सोल्युसन सेललाई हामीले टर्जिडिटी भनेको सेलको पुरै यो प्रेसर बढ्नु के सेलको भित्रको टर्गर प्रेसर बढ्नु त्यो सेल प्रेसरको टर्गर प्रेसर कति बढ्छ त त्यो सेललाई तिमीले यदि हाइपोटोनिक सोल्युसनमा राख्यो भने इन्डोअस्मोसिस हुन्छ सेलभित्र पानी जान्छ र जति धेरै पानी गयो त्यति सेल टर्जिड हुँदै जान्छ त्यो सेललाई टर्जिड गराउनु छ भने हाइपोटोनिकमा राख्नु पर्यो सेललाई फ्ल्यासिड गराउनु छ भने हाइपरटोनिकमा राख्नु पर्यो हाइपोटोनिकमा राख्यो भने पानी सब बाहिर निस्किन्छ हाइपोमा राख्यो भने पानी भित्र जान्छ तर हामीले यहाँ त फ्ल्यासिड गराउने भनेर त छैन टर्जिड गराउनु पर्यो टर्जिड गराउनलाई पानी सेलभित्र पुर्याउनु पर्यो सेलभित्र पानी जानलाई हामीले हाइपोटोनिक सोल्युसनमा राख्नु पर्यो अनि बल्ल पानी चाहिँ सेलभित्र जान्छ भनेपछि हाम्रो सेललाई कहाँ राख्नुपर्छ त 54 को डी हाइपोटोनिक है त ओके सर ल 55 मा यहाँ त क्रान्ज एनाटोमी कहाँ पाउँछ र त हेच एन्ड स्ल्याग पाथवे पनि भन्छौँ किन क्रान्ज एनाटोमी पाउनु पर्यो त फोटो रेस्पिरेसन नहुन दिनलाई फोटो रेस्पिरेसन नहोस् भनेर चाहिँ C4 प्लान्ट्समा एउटा स्पेशल टाइप्स अफ सेल्स हुन्छ त्यसलाई हामीले बन्डल सिट सेल्स भन्छौँ यही बन्डल सिट सेल्सको प्रेजेन्सलाई नै हामीले क्रान्ज एनाटोमी भन्छौँ र यो कहाँ पाउँछ C4 प्लान्टमा पाउँछ अनि हाम्रो एन्सर के भने भयो ए है त 55 को ए है त ओके सर दादा ल 55 को ए हुने ल अब हामी 56 मा हौ हेर 56 मा म्याग्नेसियम भयो द कोर मेटल अफ क्लोरोफिल म्याग्नेसियम हो क्लोरोफिलमा कुन मेटल छ भनेर है त हामीले अब क्लोरोफिलको फर्मुला नै थाहा छ C55H22 CHON है त 54 एन्ड जी यो क्लोरोफिल ए को फर्मुला हो अनि यो मध्ये कुन मेटल हो त्यो म्याग्नेसियम मेटल हो है त मेटल कुन है त भनेपछि हाम्रो यहाँ मेटल कुन हुने भयो त्यो त म्याग्नेसियम त मेटल हो भनेपछि त कोर मेटल सेन्ट्रल मेटल कुन हुन्छ त म्याग्नेसियम हुन्छ यसको वरिपरि नाइट्रोजन हुन्छ यसको वरिपरि अब कार्बन रिङहरू हुन्छ है त भनेपछि क्लोरोफिलको कोर मेटल कुन हुन्छ त म्याग्नेसियम है त ओके सर अब हामी 57 हेर्दा अब 57 हामीले पढिसकेका छौँ for each molecule of glucose produced in plant the number of यहाँ कुन प्लान्ट भने फेरि है त जुनसुकै प्लान्ट तपाईँ एकचोटि क्वेशनमा फेरि सिपो भयो भने भइहाल्ला के भयो युनिभर्सल C3 है त एकचोटि म हेर्छु यहाँ कम्प्लिट क्वेशन्स के छ यहाँ केही पनि छैन है त केही पनि छैन भने पनि के भन्नु भने C3 भन्नु भएको हैन अप्सन हेरेरै थाहा हुन्छ हेर न हेर अब हेर यो भन्दा पहिले हामीले के बुझ्नु पर्यो यदि C3 प्लान्ट हो भने है त 18 वटा एटीपी 18 एटीपी 12 एनएडीपी हामीलाई चाहिन्छ एउटा ग्लुकोज बनाउनलाई के गर्नलाई एउटा ग्लुकोज बनाउनलाई यदि C4 हो भने 30 वटा एटीपी 30 एटीपी र 12 वटा एनएडीएच चाहिन्छ हामीले खोज्नु पर्यो 12 18 कि त 30 र 12 खोज्नु पर्यो भनेपछि यसमा त 30 र 12 भन्ने कुनैमा अप्सन नै छैन अनि हाम्रो एन्सर 12 भयो त्यसपछि C3 सोध्दै भनेर बुझ्नु पर्यो हाम्रो एन्सर 18 and 12 हुने भयो है त ओके दादा ओके सर 57 को बी हुने भयो ए प्लान्टको मोलिक्युल बनाउन कसरी गर्नु पर्यो ल 58 मा के छ भने हेर त अक्सिजन इभोल्युसन इज डाइरेक्टली एसोसिएटेड विथ है त अक्सिजन इभोल्युसन कुन छ हेर हामीले दुईटा फोटो फस्फोराइलेसन पढाएको थियौ S2 साइक्लिक साइक्लिकमा के भनेको थियो साइक्लिकमा एटीपी प्रोड्युस हुन्थ्यो तर नन साइक्लिकमा हेर त हाइड्रोलाइसिस हुन्छ वाटरको ब्रेकडाउन हुन्छ हाइड्रोलाइसिस ब्रेकडाउन है त फोटो सिस्टम पहिला सुन्देऊ कुराहरूलाई सुन्न देऊ है त फोटो सिस्टम 2 हुने बेला चाहिँ वाटरको ब्रेकडाउन भएको थियो भनेपछि अक्सिजन इभोल्युसन कहाँ हुन्छ त
नन साइक्लिकमा कुन फोटो सिस्टम 2 हुने बेला हुन्छ। र साइक्लिकमा के हुन्छ त फोटो सिस्टम 1 मात्र हुन्छ, फोटो सिस्टम 2 हुँदैन। त्यही भएर चाहिँ अक्सिजनको इभोल्युसन कति बेला हुन्छ त नन साइक्लिकमा हुन्छ, कति बेला वाटरको हाइड्रोलाइसिस हुँदा है त। ओके दादा। 58 को बी हुने भयो फोटो सिस्टम 2 એટલે PS2। हामीले सबै पढिसकेका छौँ डिटेलमा, अब चाहिँ सम्झिनु पर्यो कुराहरू। अब हेर त 59 द रिएक्सन सेन्टर फर PS1 एन्ड PS2। हेर त PS1 को के हो र PS2 को के हो? 380 and 700 P700 ए नै हो रिएक्सन सेन्टर थाहा पाउनु पर्यो। हेर 700 PS1 को चाहिँ P700 हो र PS2 को चाहिँ P680 हो है त। फोटो सिस्टम 2 मा रिएक्सन सेन्टर भनेको P680 अनि चाहिँ यो PS2 फोटो सिस्टम 2 कति बेला एक्टिभेट हुन्छ जब वेभलेन्थ अफ लाइट लेस देन 680 नैनोमिटर हुन्छ, त्यति बेला PS2 हुन्छ एक्टिभेट। PS1 भनेको जब ग्रेटर देन 680 भने 700 भनेको त ग्रेटर देन 680 नैनोमिटर भनेको त्यति बेला PS1 एक्टिभेट हुन्छ। त्यो दुईटा कुरा चाहिँ सम्झिनु पर्यो है त। ओके दादा। अनि चाहिँ द रिएक्सन सेन्टर फर PS1 एन्ड PS2 आर PS1 को लागि P700, PS2 को लागि P680। अनि चाहिँ P700 P680 ए हुने भयो त 59 को ए। ओके दादा। ल अब आजको लास्ट क्वेशन है त। यसपछि के छ आज निराजन सरको क्लास हुन्छ? छैन खै त क्वेशन त पठाउनु भएको थियो, हुन्छ किन त्यो थाहा छैन। ए रतेश मलाई पहिलो उठाइदिनु ल। C4 pathway है त। In C4 pathway carbon dioxide fixation occurs in the chloroplast of हैन। C4 मा हामीले के भनेको थियौ रुबिस्को भन्ने एन्जाइम कहाँ पाउँछ? रुबिस्को भन्ने एन्जाइम बन्डल सिट सेलमा मात्र BCC मा मात्र पाउँछ। त्यही भएर कार्बन डाइअक्साइड फिक्सेसन कहाँ हुन्छ? जहाँ रुबिस्को हुन्छ। रुबिस्कोले के गर्छ? कार्बन डाइअक्साइडलाई RUBP सँग कम्बाइन गराइदिन्छ र 3-PGA 3-फस्फोग्लिसरल्डिहाइड बनाउँछ है त। अनि चाहिँ इन C4 पाथवे कार्बन डाइअक्साइड फिक्सेसन कहाँ हुन्छ त? रुबिस्को पाउने ठाउँमा। रुबिस्को कहाँ पाउँछ? बन्डल सिट सेल्समा। अनि चाहिँ C4 प्लान्ट्समा सोध्यो भने कार्बन डाइअक्साइड फिक्सेसन कहाँ हुन्छ? बन्डल सिट सेल। C3 मा सोध्यो भने कहाँ हुन्छ? जताततै हुन्छ भने मेसोफिल सेल्स। किनभने C3 मा हुने सेल भनेकै मेसोफिल सेल्स हो। C3 मा बन्डल सिट हुँदैन। त्यही भएर C3 मा फिक्सेसन मेसोफिल सेल्समा हुन्छ, C4 मा चाहिँ बन्डल सिट सेल्समा हुन्छ। हाम्रो एन्सर के हुने भयो त? C नम्बर 60 को C है त। ओके दादा। सर ल अब हाम्रो अब के क्वेशनहरु छ त्यो हामी भोलिलाई राखौँ। अनि त्यसपछि चाहिँ हाम्रो अङ्क पनि सुरु हुन्छ है त। अब भोलि या पर्सिबाट चाहिँ हाम्रो 2-3 दिन अब धेरै हैन हाम्रो यो क्वाड चाहिँ हल्का धेरै जान्छ है त। क्वाड हाम्रो लगभग मेरो अनुमान अनुसार अर्गानिक क्वाडबाट सर अझै एउटा क्वेशन गरौँ फोटो रेस्पिरेसनको। अर्गानिकको लागि हजुर अर्गानिक क्वाड हजुर अझै एउटा लास्ट क्वेशन फोटो रेस्पिरेसन। अर्गानिकको त्यही त हाम्रो हैन अर्गानिकको क्वाड हुन्छ कि अर्गानिकको क्वाड हाम्रो भोलि या पर्सिबाट हुन्छ। हजुरले नै गर्दिस क्वाड त हाम्रो भनेको। क्लास हामीले बुझेनौँ कि त्यो सरले पढाएको। ओके सर बिहान कुन पढ्नु भएको बरु थोरै आइडिया दिनु हजुरले नै पढाइदिनु के। हैन यस्तो हो मैले त पढाउनु त मैले पनि पढाउनु यस्तो हो कि ठिकै छ। म एकचोटि यो विषयमा हामीले अब एकचोटि म कुरा गर्छु। तिमीहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ अब हाम्रो बिहानको क्लास चाहिँ अब बिहानको क्लास चाहिँ मेरो 2 आवर्स इम्ब्रायोलोजी भइरहेछ है त। भोलिदेखि चाहिँ अब इम्ब्रायोलोजी टपिक चाहिँ तिमीहरू बिहान लिन आऊ है त सबैजना। भोलिबाट चाहिँ हामी बोटनीको एउटा इम्ब्रायोलोजी टपिक सुरु गर्छौँ। त्यसको क्वेशन्स हामीले डिस्कस गर्न बाँकी छ। त्यो हामीले यहाँ पनि डिस्कस गर्छौँ। क्वेशन्स यहाँ मैले राखिसकेको छु, त्यो पनि डिस्कसन गरौँला। अनि अर्ग्यानिकको बारेमा हुन्छ म एकचोटि सरसँग कुरा गर्छु अनि त्यसपछि के हुन्छ म भन्छु है त। ओके दादा। ओके सर। त्यसो आजलाई यति भयो। अब निराजन सरको क्लास उहाँले के पोस्ट त अहिले राख्नु भएको छैन हैन? हुँदैन आज पठाइदिनु।
पोजिसन त राख्नु भएको तर अब आज यदि हुन्न। हुँदैन भने हजुरले लिन सक्नुहुन्छ भने लिन्छ न 10 बजेदेखि सकाम न सबै आज त्यही त सकाम हुन्छ सर क्लास आज भोलिको लागि भन्नुपर्छ सर। यतिकोसम्म त छ त्यही त अनि यस्तो हो क्या मेरो फेरि 10 बजेदेखि एउटा अर्को क्लास छ क्या हाम्रो फेरि यता MBBS को क्लासहरू पनि हुन्छ है Salon the quad questions of biologically printed or managed somehow. Tomorrow it will be carried on. ठिक छ दादा त्यसो भएपछि भोलि नै गरौँ हजुर है त अहिले मेरो